आधा हामी सिटिभिटीको पिसिएल नर्सिङ एचए इन्जिनियरिङतिरका सबै फ्याकल्टीमा सोधेको यो क्वेसन आज हामी 2080 सालमा सोधेको क्वेसन आज गर्नेछौँ। आज हामी म्याथका पोर्सन आज हामी 20 तपाईँले थाहै होला सिटिभिटीको जुन पनि इन्ट्रान्स दिनुहोस् चाहे त्यो स्कलरसिप होस् या पेमेन्ट जसमा कति 60 क्वेसन सोध्छ 20-20 इङ्ग्लिस म्याथ र साइन्स गरेर 20-20 क्वेसन सोधिन्छ। त्यसमा आज हामी 2080 सालमा म्याथका 20 क्वेसनका सोल्युसन गर्नेछौँ। त्यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन जान्छ किनभने तपाईँहरूको सिटिभिटीले के गर्छ लगभग रिपिटेसन क्वेसनहरू रिपिट गरेर क्वेसनहरू सोध्ने गर्छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट हुन जान्छ। तपाईँले यो 80 सालको तपाईँले सिकेर जानुभयो भने यो साल पनि तपाईँले धेरै हेल्प हुन्छ भने मलाई लाग्छ। त्यसैले तपाईँ यो फुल भिडियो हेर्नुहोला। आज हामी 1 लिएर यहाँनिर हाम्रो 41 यहाँ म्याथको सोधेको छ 41-60 गर्छौँ। तपाईँले अब सुरुमा के गर्ने भिडियो हेर्दाखेरि मैले तपाईँले थाहै छ मैले यसरी भिडियो अहिले बनाइरहेको थिएन मैले कसरी बनाउँछु च्याप्टर वाइज बनाउँछु। पहिला च्याप्टर वाइज तपाईँले बेस थाहा भएपछि त्यसपछि हामी क्वेसन गर्न गयो भने ठिक्क हुन्छ। अहिले हाम्रो पुरै कम्प्लिट भएको छैन हामीले 14 भिडियो निकालिसकेका छौँ अब 2 लास्ट च्याप्टर मात्रै बाँकी छ। तर आज हाम्रो त्यो पिडिएफ नभएकोले अब पिडिएफ बनाउन धेरै टाइम लाग्छ अब टाइम थिएन। त्यसैले अब अर्को दिन यानि कि भोलि अब तपाईँको अर्को च्याप्टरको त भिडियो आइ नै हाल्छ त्यो टेन्सन भएन। आज टाइम नभएकोले मैले मोडेल क्वेसन होइन यो त सोधेकै क्वेसन हो 2080 सालमा त्यो म गराइदिउँ भनेर किनभने सधैँ त भिडियो हाल्नु पऱ्यो त्यसैले यो गराइरहेको छु। यो पनि एकदम इम्पोर्टेन्ट छ त्यसैले हेर्नुहोला। सबै तपाईँलाई लगभग आइहाल्छ आफैले के गर्नु यो भिडियो हेर्दाखेरि के गर्ने नोट कपी होइन रफ कपी ल्याउने। रफ कपी ल्याएर के गर्ने यहाँ मसँगै क्वेसन नजान्ने भिडियो रोक्ने क्वेसन हेर्ने र आफैले सोल्युसन गर्नतिर जाने अनि त्यसपछि गएपछि मिलाउने अनि त्यसरी तपाईँले हेऱ्यो भने एकदम इफेक्टिभ हुन जान्छ। अब त्यसरी स्टार्ट गरौँ अब 41 क्वेसनबाट। यो हाम्रो फर्स्ट क्वेसन आजको म्याथको यहाँ के भनेर हेर्नु त यो क्वेसन मैले च्याप्टर वाइज गराउँदाखेरि गराइसकेँ होला। अब हामी त्यही पनि तपाईँले अब बिर्सिनु भयो कि के भयो अब होइन तपाईँ नयाँ हुनुहुन्छ यदि मेरो च्याप्टर वाइज भिडियो हेर्नु भएको छैन भने म के एडभाइस दिन्छु भने मेरो कि लास्टमा यो भिडियोको लास्टमा त प्लेलिस्ट आइहाल्छ म्याथको जहाँ च्याप्टर वाइज भिडियोहरू सबै त्यहाँ छ त्यो हेरेर मात्रै यो हेर्नु होला एकदम मजा आउँछ त्यसपछि यो गर्न। त्यसैले अब यहाँ जाऊँ 41 के भन्छ इन द गिभन फिगर एरिया अफ ट्रायंगल एलएमके 24 सिएम यहाँ हेर्नुहोस् ट्रायंगल एलएमके 24 सिएम दिएको छ सिएम स्क्वायर 24 सिएम स्क्वायर दिएको छ र आइएनको लेन्थ 8 सिएम दिएको छ अनि हामीले भनेको छ फाइन्ड द लेन्थ अफ आइएल र यो आइएलको लेन्थ निकाल भनेर भनेको छ क्वेसनले। अब कसरी निकाल्ने धेरै प्रोपर्टिज हामी पढिसकेका छौँ अब त्यति धेरै प्रोपर्टिज पढिसकेपछि त यो क्वेसनहरू एकदम सजिलो हुन जान्छ। हामीले के भनेको के पढाएको थियो ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल च्याप्टरमा हामीले के पढाएको थियो कि हाम्रो के हुन्छ हाम्रो एउटै बेसमा र समान्तर रेखाहरू बिच बनेका यो प्यारलेलोग्राम छ यो प्यारलेलोग्राम र त्रिभुज के हुन्छ यसको एरियाभन्दा प्यारलेलोग्रामको एरियाभन्दा यसको ट्रायङ्गलको एरिया के हुन्छ आधा हुन्छ अथवा ट्रायङ्गलको एरियाभन्दा प्यारलेलोग्रामको एरिया के हुन्छ दोब्बर हुन्छ उही कुरा हो। अब यहाँ हेर्नु त एउटै बेस छ अनि यो प्यारलल लाइन छ प्यारलल लाइन बिचमा बनेछ बेस एउटै छ हामीले के गर्न पायो हामीलाई एउटा थाहा छ ट्रायङ्गल एलएमकेको एरिया 24 सिएम स्क्वायर भन्ने हामीले अब यो प्यारलेलोग्राम हो हामीले के गर्न सक्छौँ यो पनि के छ यो प्यारलल छ र यो प्यारलल छ अनि त्यसपछि प्यारलेलोग्राम भइहाल्यो अनि त्यसपछि के गर्न सक्छौँ अब हामीले के गर्न सक्छौँ यसको एरिया योभन्दा दोब्बर लेख्न सक्छौँ यानि कि प्यारलेलोग्राम के नाम सोच्नु त के छ आइएल जेके इज इक्वल टु कति हुन्छ यसको दोब्बर हुन्छ मैले यहाँ भनेको छु हामीहरूले पढाएको छ यसको रुले भन्नाले 24 सिएम स्क्वायर इन्टु 2 भयो 2 × 24 सिएम स्क्वायर भन्नाले कति भयो 48 सिएम स्क्वायर। अब हामीले के निकाल्यो एरिया प्यारलेलोग्रामको तर एरिया हामीले सोधेको थिएन क्वेसनले सोधे त हामीले के सोधेको छ आइएलको भ्यालु सोधेको छ आइएल बराबर वाट यसको लेन्थ कति छ आइएलको लेन्थ कति छ त्यो पत्ता लगायो भनेको छ हामीले निकालिहाल्यो एरिया
त्यो निकालेर त भएन, तर किन निकाले अरे हेर्नुहोस् त, आइएलको भ्यालु तपाईँले जे जति गरे नि निस्किनेवाला छैन बिना यो एरिया नथा पाएपछि, के यो एरिया त थाहा हुनै पर्यो, त्यसपछि मात्रै हाम्रो आइएलको लेन्थ आउँछ। कसरी आउँछ हेर्नुहोस् त, फेरि प्यारलेलोग्रामको तपाईँको एरियाको फर्मुला थाहा होला, के एरिया इन्टु के हुन्छ, बेस इन्टु हाइट हुन्छ, यो त थाहै होला कि प्यारलेलोग्रामको के हुन्छ एरिया बेस इन्टु हाइट। यहाँ हेर्नुहोस् त, बेस के छ र हाइट के छ, हाइट भन्नाले के हुन्छ, कुनै तपाईँलाई तपाईँको हाइट नाप्नु छ भने के तपाईँ कसरी तपाईँले हाइट नाप्नुहुन्छ, एकदम सिधा पर्पेन्डिकुलर उभ्नुहुन्छ, पर्पेन्डिकुलर उभ्नुहुन्छ र त्यसपछि तपाईँ जसरी यहाँ तपाईँ ल तपाईँ हुनुहुन्छ यो, अनि तपाईँको हाइट नाप्नु छ भने के गर्ने मैले टेप ल्याउँछु र तपाईँको एकदम सिधा हुने गरी यसरी पर्पेन्डिकुलर हुने गरी नाप्छु र जति हुन्छ त्यही तपाईँको हाइट भयो, जस्तै 5.5 फिट भयो भने यो तपाईँको हाइट भयो। त्यसरी यसको जो हाइट नाप्नु पऱ्यो भने तपाईँले कसरी नाप्नु पऱ्यो तपाईँलाई पनि कुनै साइडबाट पर्पेन्डिकुलर हुने गरी नाप्नु पऱ्यो। जसरी अब मैले यसरी हेर्ने यो ट्रायंगल होइन, यो प्यारलेलोग्राम हेर्नु त, यो प्यारलेलोग्राममा हाइट कहाँ दिएको छ, यो हो त हाइट, यो जेके हाइट हो होइन, यो त पर्पेन्डिकुलर छैन, यो त पर्पेन्डिकुलर छैन भने त्यो हाइट होइन। हामी हेर्ने कुनै लाइनसँग पर्पेन्डिकुलर छ कि छैन, कुनै लाइनसँग पर्पेन्डिकुलर छ भने त्यही हाइट हुन्छ र जोसँग पर्पेन्डिकुलर छ त्यो के भइहाल्छ, बेस भइहाल्छ, त्यो बुझ्नु पऱ्यो। यहाँ हेर्नु त आइएन यहाँ हेर्नु त, यो के जेसँग के छ पर्पेन्डिकुलर छ, यानि कि आइएन के भयो हाइट भयो र पर्पेन्डिकुलर केसँग छ जे केसँग छ भने त्यो के भयो बेस भयो। त्यसैले हामी के गर्न सक्छौँ, बेसको ठाउँमा जे के राख्न सक्छौँ, के राख्न सक्छौँ जे के, यो लाइन जे के, अनि इन्टु हाइट के राख्न सक्छौँ यो आइएन, र आइएनको भ्यालु त हामीलाई थाहै छ 8, अनि एरिया पनि हामीलाई थाहै छ 48। यहाँबाट तपाईँले जे के निकाल्न सक्नुहुन्छ, 48/8 = 6 cm। अब फेरि तपाईँले सोच्नुभयो होला सरले त जे के निकालिदिनु भयो, यहाँ त सोधेको छ आइएल सोधेछ, अब कसरी निकाल्ने त आइएल, मैले फेरि गल्ती निकालिदिएँ क्या हो, मलाई सोध्न आइएल सोध्या चाहिँ मैले जे के निकालिदिएँ, तर होइन हामीले आइएल एकैचोटि निकाल्न सक्दैन त्यो, किनभने बेस केलाई भन्छ, जोसँग पर्पेन्डिकुलर हुन्छ नि लाइन त्यसलाई बेस भन्छ, यसको पर्पेन्डिकुलर कोसँग छ जे केसँग छ, त्यसैले बेस त जे के नै हो, त्यसैले अहिले त हाम्रो निकालेको सही जे के नै हो यो 6 cm। तर हामीलाई फेरि के थाहा छ, अब फेरि धेरैले सोध्यो होला कतिचोटि भन्छ फेरि हामीलाई के थाहा छ, तर हामीले सबै सानो कुराहरू हो क्या, त्यो कुराहरू तपाईँले त्यो धेरै यसमा नलेज चाहिन्छ भनेर नसोध्नु होला, यो बच्चा क्लासमा तपाईँले धेरैचोटि पढिसक्नु भयो होला र पढ्नु भएको छैन भने केही त मैले त सुरु च्याप्टर वाइज पढाएको थिएँ, त्यो भिडियो हेरेपछि तपाईँले धेरै गाह्रो हुने छैन। हामीले के थाहा छ प्यारलेलोग्रामको अगाडिका के हुन्छ, अगाडिका भन्नाले आम्ने सामनेका साइडहरू के हुन्छ, इक्वल हुन्छ। जस्तै तपाईँलाई थाहा होला रेक्ट्याङ्गल छ, यो कहाँ छ, यस्तो रेक्ट्याङ्गल छ भने यसको आम्ने सामनेका भुजाहरू के हुन्छ इक्वल हुन्छ, त्यस्तै प्यारलेलोग्राममा पनि इक्वल हुन्छ। त्यसैले यो जे के 8 cm भयो भने हामी के लेख्न पायो जे के 8 cm भयो भने यो LI पनि आइएल या यसलाई लेखौँ 6 cm भइहाल्छ, यानि कि हाम्रो एन्सर कति आयो आइएल बराबर 6 cm। किन लेख्यो आइएल बराबर 6 cm, किनभने आम्ने सामनेका भुजाहरू इक्वल हुन्छ, जे के 6 cm छ भने आइएल अथवा LI लेख्नु जे पनि 6 cm भइहाल्यो, आइएलले सोधेको थियो ल। बी नम्बरको हाम्रो सही एन्सर भयो, कसरी आयो मैले भनिदिइसकेँ। अब होइन म बुझिनँ भने तपाईँ के गर्नु, भिडियोलाई स्लो गरेर हेर्नुहोस् अनि यो पछाडि गएर एकचोटि अझै हेर्नुहोस् मजाले बुझिन्छ। यही फाइदा हो रेकर्डेड क्लासको, तपाईँले जतिचोटि मन लाग्यो त्यतिचोटि हेर्न पाइन्छ। अब 42 नम्बरमा जाउँ, 42 नम्बरमा यो क्वेसन के छ, फाइन्ड द भ्यालु अफ सिम्प्लिफाई, यो सिम्प्लिफाई गरेर भ्यालु फाइन्ड गर। यहाँ नहेर्नु होला अहिले, म यहाँ लेखेदी हेर्नु होला, किनभने यस्तो क्वेसन दिँदैन, यसरी दिन्छ तपाईँहरूलाई, यहाँ प्रिन्ट गर्दाखेरि टाइप गर्दाखेरि मात्रै यस्तो भएको हो, यस्तो क्वेसन दिन्छ, अझै छ z - x / zx यसरी क्वेसन तपाईँलाई दिन्छ इक्जाममा, यसरी दिँदैन, यो त प्रिन्ट गर्दा यस्तो भएको, कपी पेस्ट गर्दा यस्तो भइहाल्छ, कम्प्युटरमा लेख्न गाह्रो हुन्छ यसरी। अब यो भइसकेपछि
यसलाई सोल्भ गरेर एन्सर कति आउँछ फाइन्ड गर भनेको छ। हामीले एलसिएम सिकिसकेको छौँ, कसरी सबैको एलसिएम लिइदिइहाल्ने। यहाँ हेर्नुहोस् एक्सवाई छ, यहाँ वाइजेड छ, यहाँ जेड एक्स छ, सबै मल्टिप्लाईमा छ। हामीलाई के थाहा छ, सबभन्दा पहिला एलसिएम लिँदा मिल्ने मिल्ने पहिला लिनुपर्छ। यो तिनवटा तलको तिनवटामा लिनु पऱ्यो कि मिल्ने। हेर्नु त यसमा एक्स छ, यसमा एक्स छैन, यसमा एक्स छ भने दुइटा मिलिरहेको छ, एक्स भने एक्स मात्रै लियौँ। त्यसपछि वाई हेर्दा यहाँ पनि वाई, यहाँ पनि वाई, यहाँ छैन, मिल्ने पहिला लिइहालौँ। अनि त्यसपछि जेड, जेड यहाँ छ, यहाँ छ, त्यो लिइहालेँ। अब बाँकी कुनै रह्यो, कुनै रहेन, बाँकी रहेको भयो त्यो पनि लिइहाल्थेँ। अनि त्यो बाँकी छैन त्यसैले लिएन, यसरी एलसिएम लिन्छ तलको। अनि त्यसपछि माथि जाम, माथि के गर्नु पऱ्यो, यो जस्ताको त्यस्तै लेख्नु पऱ्यो। यसरी नै तपाईँले जस्तोको पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि के गर्ने, त्यसपछि तल हेर्ने, तल के हेर्ने, यहाँ के छ, हाम्रो एलसिएम आएको एक्सवाइजेड आएको छ, र यहाँ फेरि हेर्ने, यहाँ के छ, मात्रै एक्सवाई छ, यहाँ के छैन, यहाँ जेड छैन, भने माथि हामीलाई जेडले मल्टिप्लाई गरिदिनु पऱ्यो। के गरिदिनु पऱ्यो, जेडले मल्टिप्लाई, यो जेड हो है। त्यसपछि त्यसपछि भयो, अब केही गर्नु पर्दैन, किनभने यहाँ एक्सवाई छँदै थियो त्यसैले एक्सवाईले गर्नु परेन। त्यसपछि प्लस, फेरि वाइजेडमा जाम, वाई माइनस जेड। अनि यसमा हेर्दाखेरि एक्स थिएन तल, त्यसैले एक्सले यहाँ माथि मल्टिप्लाई गरिदिए। फेरि यहाँ जाम, जेड माइनस एक्स, यहाँ हेर्नु त के थिएन, वाई थिएन, वाईले मल्टिप्लाई गरिदियौँ। अब यसलाई तपाईँले मल्टिप्लाई गर्दा जेड एक्स, नत्र एक्सजेड लेखेँ, एक्सजेड माइनस वाइजेड प्लस वाई, वाई एक्स होइन, एक्सवाई लेखौँ, मजा आउँछ, एक्सवाई माइनस एक्सजेड प्लस वाइजेड माइनस एक्सवाई बाई एक्सवाइजेड। अब जोड घटाउँ तपाईँलाई आउँछ, मिल्ने मिल्ने काट्ने, मिल्ने मिल्ने प्लस प्लसमा छ भने जोड्ने। जस्तै यहाँ हेर्नु त, यहाँ हाम्रो एक्सजेड छ, यहाँ पनि कहाँ, यहाँ पनि एक्सजेड छ, यहाँ केही छैन भने प्लस छ, यहाँ माइनस छ भने प्लस माइनस र सेम छ भने हामी यसरी काट्न मिल्छ। यहाँ हेर्नुहोस् वाइजेड माइनस वाइजेड छ, यहाँ प्लस वाइजेड छ, मिलिरहेछ, मात्रै प्लस माइनस छ भने काट्न मिल्छ। यहाँ प्लस एक्सवाई छ, यहाँ माइनस एक्सवाई, यानि कि माथि के रह्यो, सबै कट्यो, जेरो बाई एक्सवाइजेड। अब माथि जेरो भइसकेपछि टोटल जेरो भइहाल्छ, टोटल जेरो भइहाल्छ, त्यसैले ए नम्बरको एन्सर हाम्रो सही हुन्छ, यति सजिलो छ। अब अर्को क्वेसनमा जाम, यहाँ के भन्छ, फाइन्ड द भ्यालु आउ, यो भने यसको भ्यालु निकाल, यो फेरि नहेर्नु होला, यो त म यहाँ लेखेपछि तपाईँ बुझ्नुहुन्छ। सेभेनको पावरमा एक्स प्लस टू प्लस सेभेनको पावरमा एक्स डिभाइड बाई 50 × 7 पावरमा एक्स, यसरी यस्तो क्वेसन तपाईँले दिन्छ, यसको भ्यालु निकाल भनेर भनेको छ क्वेसनले। अब कसरी निकाल्ने, भिडियो रोकेर, यो सबै मैले पढाइसकेको छु, भिडियो रोकेर ट्राई त मैले भनेको छु सबै क्वेसनको। म यसरी यसरी जस्तै यसरी क्वेसन अगाडि बढाउँछु नि, तपाईँ भिडियो क्वेसन भिडियो रोक्ने, क्वेसन नलेख्दा नि हुन्छ, एकैचोटि ट्राई गर्दा हुन्छ, भएन भने अनि मात्रै स्टार्ट गर्ने, भयो भने एन्सर मिलाउने, अनि त्यसपछि तपाईँ पनि अगाडि बढ्ने। अनि यहाँ हेर्नुहोस् यो क्वेसन कसरी गर्ने, यो हाम्रो इन्डेक्सको क्वेसन हो, घातांक च्याप्टरको क्वेसन हो, यसमा के गर्ने, घातांकको रुलहरू लगाउने। जस्तै सेभेनको पावरमा एक्स प्लस टू छ, यसलाई हामीले के गर्न पायो, सेभेन एक्स छुट्टै लेख्न पायो, इन्टु सेभेनको स्क्वायर गर्न पायो, प्लस सेभेन एक्स गर्न पायो, डिभाइड बाई यहाँ त चल 50 × 7 छँदैछ। अब यहाँ हेर्नु त, हामीले यसमा सेभेन एक्स यहाँ पनि छ, यहाँ पनि छ, यानि कि हामी कोमन तान्न पायो। सेभेन एक्स कोमन तान्ने बित्तिकै यहाँ के रह्यो, सेभेनको स्क्वायर, सेभेनको स्क्वायर मात्रै रह्यो, र सेभेनको स्क्वायर, सेभेनको स्क्वायरलाई भन्नाले सेभेनको स्क्वायर गर्नु त क्यालकुलेटरमा के हुन्छ, 49 हुन्छ भने 49, अनि प्लस यहाँ सेभेन एक्स त हामीले कमन तानिसक्यो, कमन तानिसक्यो, के रह्यो त, 4x प्लस, यसरी नलेखौँ, यसरी लेखौँ, कमन त तान्न आउँछ होला कमन। यहाँ हेर्नुहोस् 4x प्लस 2x थियो तपाईँहरूको, यसलाई मलाई के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कमन तान्नु पऱ्यो, कमन तान्नु पऱ्यो। अब कमन तान्नु पऱ्यो भने म के गर्छु, म के यहाँ 4x स्क्वायर छ ल, यसलाई कमन तान्नु पऱ्यो भने के गर्छु, मैले यहाँ सबभन्दा धेरै मैले के तान्न सक्छु त्यो हेर्छु, यहाँ मैले 2x तान्न सक्छु, 2x तान्न सक्छु भने 2x मैले लेखेँ, यहाँ 2x तान्ने बित्तिकै यहाँ के बाँकी रह्यो, 2x मात्रै बाँकी रह्यो। यसरी तान्नुपर्छ कि यसले यसले फेरि मल्टिप्लाई गर्दा उही आउनु पऱ्यो, जस्तै 2x मैले तान्यो भने अब फेरि मल्टिप्लाई गर्दा 2 × 4 अनि एक्स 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 स्क्वायर भयो। अनि यहाँ के रह्यो त, यहाँ तपाईँले के सोच्नु भयो, 2x त मैले पुरै तानिसकेको छु, यहाँ जेरो हुन्छ, त्यस्तो हुँदैन कमनमा, त्यस्तो हुँदैन, पुरै तान्नुभयो भने 1 बाँकी रहन्छ। त्यस्तै यहाँ पनि 7x टोटल तान्नुभयो भने 1 मात्रै बाँकी रहन्छ, र यो 50 × 7 पावरमा एक्स, यहाँ हेर्नुहोस् यो डिभाइडमा छ, कटियो,
41 plus 1, 50 by 50. यो पनि कटेर आन्सर 1 आउने भयो. यो त काटेको कुरा त बुझ्नु भयो नि. काटकुट त तपाईँ बुझ्नुहुन्छ मजाले. यहाँ हेर्नुहोस्, मल्टिप्लाईमा छ भने मात्रै काट्न पाइन्छ. यदि प्लसमा यसरी प्लसमा छ भने यसरी यसरी काट्नुभयो भने रङ हुन्छ. डिभाइडमा यसरी बाईमा छ भने माथि यसरी मल्टिप्लाई भएको भए मजाले म सुरुमै काटिदिन्थेँ. तर मल्टिप्लाई त छैन, प्लस छ, त्यति बेला काट्न मिल्दैन. यहाँ हेर्दाखेरि अब तपाईँले फेरि सोध्नु भयो, यहाँ त प्लस हो सर, तपाईँ कसरी काट्नुभयो? माथि काट्दा हुन्थ्यो. अब माथि काट्नु भएन भने तल पनि किन काट्नुभयो? यहाँ पनि त प्लस छ, तर प्लस छैन. यहाँ हेर्नुहोस् त, यो 7x 7/x छ, अनि बिचमा टोटलको मल्टिप्लाई छ. यो टोटलको मल्टिप्लाई छ, यानि कि यो मल्टिप्लाई फर्ममा गइसकेको छ. यो बिचको अब यसलाई एउटै टर्म मान्नु पर्यो. यो र यो सरी एउटै टर्म होइन, यो टोटललाई एउटै टर्म मान्नु पऱ्यो. यो टोटललाई अब एउटै टर्म, यहाँ यसरी बिचले बिचमा प्लसले छुट्याएको छ भने यो अहिले दुईवटा टर्म छ. यसरी कमन लिनुभयो भने एउटै मान्नु पऱ्यो, अनि त्यसपछि तपाईँले मजाले काट्न मिल्छ. यसले ब्र्याकेटमा छ भने, यहाँ बिचमा इन्टु छ भने यसरी काट्न मिल्छ. तब यो प्लस माइनसले टर्मलाई छुट्याउँदैन, त्यो बुझ्नु पऱ्यो. जस्तै हेर्नुहोस्, 5 + 5 + 5 / 10 छ भने तपाईँले यसरी 5 × 2 = 10 गरेर काट्न मिल्दैन. तर यसरी 5, मैले यहाँ 5 + 5 छ, मैले यहाँ 5 कमन लिएँ, नत्र 5 नलेखौँ अहिले. हेर्नु, यहाँ 5 छ, यहाँ 15 छ. मैले अहिले यहाँ 10 होइन 5 लेखौँ. इक्जाम्पल है, यहाँ 5 लेखौँ. जोड घटाउ त गर्न मिल्छ, तर नगर मैले इक्जाम्पलको लागि. यो 5 तपाईँले यो 5 मिलिरहेको छ, यसरी काट्न मिल्दैन. के यसरी काट्न मिल्दैन, तर किन मिल्दैन? बिचमा प्लस छ. तर यसरी 5 यसमा कमन लिएर यहाँ के रह्यो? 1 रह्यो. 5 निकालिसकेपछि कमन 1 रह्यो, र यहाँ के रह्यो? 3 रह्यो. किनभने मल्टिप्लाई गर्दा 5 × 5 = 5, 5 × 3 = 15, र बाँकी रह्यो तल 5. अब तपाईँले मजाले यो 5 काट्न सक्नुहुन्छ, र यो 5 काटेर लास्टमा कति आउँछ? 3 × 4, एन्सर 4 आयो. ल, सिम्पल जोड घटाउ गर्दा नि एन्सर 4 आउँछ. 15 × 5 = 20 / 5, एन्सर 4. र तपाईँले यसरी काट्नुहुन्थ्यो, 5 काटेर 1 लेखिदिने, प्लस 15, एन्सर तपाईँको 16 आउँथ्यो. तब तपाईँको रङ हुन्थ्यो. यो त बुझ्नुभयो होला. यसरी धेरै सिकाउँदा त भिडियो धेरै लामो हुन जान्छ, त्यसैले अलिक सर्टकटमा जानु पऱ्यो. एन्सर 1 आयो. अब 4 नम्बरमा जा. के छ 4 नम्बरको क्वेसन? हेर्नुहोस् त, फाइन्ड द प्रोबेबिलिटी अफ. प्रोबेबिलिटीवाला क्वेसन आयो, जुन मैले पढाएको छैन अहिले. अब भोलि तपाईँको भिडियो आउँछ प्रोबेबिलिटीको. जसले बुझ्नुहुन्छ यो क्वेसन धेरै राम्रो, बुझ्दैन भने केही छैन, म त फेरि यसको पुरै डिटेलमा भिडियो त ल्याउने नै छु. तर अहिले नै बुझाइदिन्छु, अहिले नै तपाईँ मजाले बुझ्नुहुन्छ मलाई विश्वास छ. एउटा नेपालीमा पढौँ कि इङ्ग्लिसमा? ल, इङ्ग्लिसमा मैले पढेँ, तपाईँहरू नेपालीमा पढ्नु होला. फाइन्ड द प्रोबेबिलिटी अफ 1, 3, or 5 व्हेन अ डाइस इज रोल्ड वन्स. एकचोटि तपाईँले लुडो खेल्दाखेरि डाइसलाई रोल गर्नुभयो भने त्यति बेला 1, 3, or 5, 1, 3, or 5 आउने सम्भावना कति छ त त्यो सोधाएको छ क्या. कति हामीले यो डाइस छ नि, एउटा यस्तो डाइस छ, यसमा 6 हुन्छ. ए 6 यसरी त हुँदैन. 6 जसरी तपाईँलाई त डाइस हेर्नु भएको छ, त्यो त देखाउनु पर्दैन. त्यसमा 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ. 6 साइडमा सबै किसिमको 1 देखि लिएर 6 हुन्छ. त्यहाँ के भयो सोध्याएको छ भने प्रोबेबिलिटी कति छ 1, 3, or 5 आउने? ऊ कति छ, कसरी निकाल्ने छ? तपाईँले प्रोबेबिलिटी कसरी निकाल्ने भनेर म सिकाइदिन्छु. जस्तै प्रोबेबिलिटी तपाईँको सोध्यो, तपाईँले एउटा कोइनलाई के एउटा सिक्कालाई उछाल्दाखेरि टस गर्दाखेरि त्यसमा हेड आउने प्रोबेबिलिटी कति? त्यस्तो क्वेसन एकदम सिम्पल. त्यो क्वेसनमा के हुन्छ? प्रोबेबिलिटी अफ हेड आउने प्रोबेबिलिटी कति? अब के हेर्ने? सिक्का हेर्ने. सिक्कामा कतिवटा हेड छ त्यो हेर्ने. सिक्कामा हेड हेर्दाखेरि एउटा मात्रै हेड हुन्छ भने के लेख्ने? अब यहाँ टोटल हामीले प्रोबेबिलिटी के को निकाल्नु छ? हेडको निकाल्नु छ. त्यसैले अब त्यसमा हेड कतिवटा छ? हेड एउटा छ भने माथि 1 लेखिहाल्ने. त्यसपछि फेरि सिक्का हेर्ने, र त्यसमा आउनसँगै यसरी टच गर्दाखेरि आउने सम्भावना कतिवटा छ? त्यसमा कति किसिमको आउन सक्छ? त्यसमा त 2 किसिमको जम्मा आउँछ, कि हेड आउँछ कि टेल आउँछ. यानि कि जम्मा त्यसको सम्भावना 2 किसिमको मात्रै छ. त्यो तल लेख्ने. यसरी तपाईँले प्रोबेबिलिटी अफ हेड निकाल्न सक्नुहुन्छ. त्यस्तै प्रोबेबिलिटी अफ टेल कति हुन्छ? अब भन्नु त, त्यसमा पनि एउटा मात्रै टेल आउने सम्भावना हुन्छ, र कोइनलाई टस गर्दाखेरि दुईवटाभन्दा बढी आउनै सक्दैन. त्यो हेड अथवा टेल दुईवटाभन्दा बढी आउँदैन, भन्नाले तल 2 भयो. त्यस्तै यसमा जाम, यो त भयो के को कोइनको कुरा. यसमा के छ? कोइन छैन, डाइस छ. अब डाइसलाई उफार्दाखेरि
प्रोबेबिलिटी अफ वान आउने चान्स कति हुन्छ भन्नुहोस् त, मैले त्यो सिकाइदिएछु, यो त तपाईँले आफै भन्नु पऱ्यो। अब प्रोबेबिलिटी अफ वान आउने चान्स कति हुन्छ त्यसको लागि माथि के लेख्नु पऱ्यो, वान आउन वान कतिवटा छ डाइसमा, वान कतिवटा हुन्छ डाइसमा, एउटा मात्रै हुन्छ, एक साइडमा मात्रै वान हुन्छ भने वान भयो, डिभाइड बाय टोटल कति प्रकारको आउन सक्छ डाइसमा रोल गर्दाखेरि, एक आउँला, दुई आउँला, तिन आउँला, चार आउँला, पाँच आउँला, छ आउँला, यानि कि छ प्रकारको आउँछ, उहाँले तल छ हुन्छ। यसरी प्रोबेबिलिटी अफ वान निकाल्न सक्नुहुन्छ। प्रोबेबिलिटी अफ यहाँ थ्रीको कुरा पनि आज थ्री पनि निकालिहालौँ। प्रोबेबिलिटी अफ थ्री, थ्री कतिवटा हुन्छ त डाइसको साइडमा, एउटा मात्रै थ्री हुन्छ, एउटा के हुन्छ, एउटा साइडमा वान मात्रै हुन्छ, अर्को साइडमा टू मात्रै हुन्छ, अर्को साइडमा थ्री मात्रै हुन्छ, अर्को साइडमा फोर मात्रै हुन्छ, अर्को साइडमा फाइभ मात्रै हुन्छ, अर्को साइडमा सिक्स मात्रै हुन्छ, त त्यसैले सबैमा एउटा एउटा हुन्छ भन्नाले थ्री पनि यो एक साइडमा मात्रै हुन्छ, त्यसैले माथि एक, अनि टोटल साइड कति छ सिक्स छ भन्नाले तल सिक्स। त्यस्तै प्रोबेबिलिटी अफ फाइभ निकाल्दा पनि सेम त्यही हुन्छ, वान बाई सिक्स। अब हामीले भने त प्रोबेबिलिटी एक अथवा तिन अथवा पाँच आउने सम्भावना अथवाको कुरा गरेको छ, आवर यहाँ हेर्नुहोस्, आवर वा भन्नाले अथवा भन्नाले त उही कुरा हो, आवर भन्नाले वा भन्नाले अथवा भन्नाले उही कुरा हो, यो नेपालीमा भयो इङ्ग्लिसमा भयो। आवर आउने बित्तिकै हामीले के गर्नु पऱ्यो, यो प्रोबेबिलिटी त निकाल्नै पऱ्यो, र आवर आउने बित्तिकै जोड दिनु पऱ्यो, यो तिनवटालाई जोड दिनु पऱ्यो, यसरी जोड दिनु पऱ्यो, तिनवटालाई जोड्दाखेरि वान बाई सिक्स प्लस वान बाई सिक्स प्लस वान बाई सिक्स गर्दाखेरि कति आउँछ, थ्री बाई सिक्स। यो त जोड गर्न त गर्न आउँछ होला, आउँदैन भने केही छैन, क्यालकुलेटर लान दिन्छ तपाईँ गर्नु होला, सिम्पल क्यालकुलेटर मात्रै लान दिन्छ है, आलु प्याजको हिसाब गर्ने क्यालकुलेटर मात्रै लान दिन्छ, वान बाई टू भयो आन्सर, यानि कि वान बाई टू हाम्रो ए नम्बरमा थियो, ए नम्बरको सही आन्सर भयो, यसरी गर्न सक्नुहुन्छ। अब फोर्टी फाइभमा जाम, इन द गिभेन फिगर ओ इज द सेन्टर अफ सर्कल, यहाँ सेन्टर अफ सर्कल ओ छ, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है, फिल्म त यहाँ यत्रो ठुलो हेर्न सक्नुहुन्छ, यो त सानो छ, यसले फाइदा पनि गराउँछ, फिल्मले केही गराउँदैन। एङ्गल ओए ओएबी साठी डिग्री एन्ड ओसिबी साठी डिग्री, यो दुइटा साठी डिग्री छ भने फाइन्ड द एङ्गल एबिसी, यो भ्यालु निकाल भनेर भनेको छ। हेर्नुहोस् यो दुइटा सेम छ, यस्तो केसमा धेरै सजिलो भइहाल्यो क्या, तपाईँलाई त्यस्तै केस सोध्ने हो, यस्तो केसमा धेरै सजिलो भइहाल्यो, के गर्ने, यो दुइटालाई जोड दिने, साठी प्लस साठी र यो पनि इक्वल हुन्छ कि, यो पनि इक्वल हुन्छ, कुन केसमा, जब यो दुइटा इक्वल छ भने त्यो केसमा मात्रै हुन्छ, फेरि यदि यो फरक आइहाल्यो भने केस फरक भइहाल्यो, त्यो पनि म सिकाउँला, र मैले अगाडि पनि त्यो भिडियोमा सिकाएको छु सायद, त्यसरी मैले यो सर्कल च्याप्टर पढाउँदाखेरि त्यति बेला मैले सिकाएको छु, त्यसरी गर्नु होला। अहिले अब यो दुइटा इक्वल छ भने तब टेन्सन हुँदैन, दुइटाले जोड दिने, र यो दुइटा पनि तब इक्वल भइहाल्छ, यो दुइटा पनि इक्वल भइहाल्छ, र यो दुइटा इक्वल भन्नाले एङ्गल एबिसी इज इक्वल टु एङ्गल एओसी हुन्छ, एओसी एङ्गल एओसी, यानि यो दुइटा इक्वल हुन्छ, त्यसैले मैले के गर्छु भने तपाईँलाई थाहा छ इन्टेरियर एङ्गलको सम 360 हुन्छ, यो दुइटा एङ्गल जोडिसकेँ र यो पनि जोडेपछि लास्टमा 360 आउने हो, यो इक्वल छ, त्यसैले मैले के गर्छु, मैले दुइटै नलेखेर टू इन्टु हामीलाई एङ्गल ए बिसी चाहियो भने एबिसी लेखिदिएँ, एबिसी लेखिदिएँ, किन लेखेँ एबिसी, किनभने हामीलाई एबिसी चाहियो, किन मैले टु एबिसी लेखेँ, किनभने यो दुइटै एङ्गल इक्वल छ, यो लेख्नुहोस् छुट्टा छुट्टै लेख्नुहोस्, दुइटैलाई एउटै मानेर टु इन्टु गर्नुहोस्, कुरा उही हो, किन किनभने टु अनि प्लस टु गर्नु अथवा टु इन्टु टु गर्नुहोस्, कुरा उही हो, यो अलि तपाईँ कन्फ्युजन भयो होला, थ्री प्लस थ्री गर्नुहोस्, किन थ्री थ्री सेम छ, हेर्नुहोस् यहाँ थ्री थ्री सेम छ, मैले थ्री थ्री प्लस लेख्दिनँ ल, टु इन्टु थ्री लेखिदिन्छु, किनभने थ्री थ्री सेम छ, दुईवटा थ्री छ, त्यसैले टु इन्टु थ्री पनि त लेख्न पायो, त्यसरी मैले लेखिदिए हो, होइन म त सबैलाई इन्टेरियर एङ्गल 360 मलाई त थाहा छ, म कन्फ्युजन भयो भनेर सोध्नुभयो भने छुट्टा छुट्टै सबैलाई जोड्नुहोस्, एङ्गल ए एङ्गल बी एङ्गल सी एङ्गल डी र लास्टमा यो दुइटा इक्वल छ भनेर मान्नुहोस्, र इक्वल भइसकेपछि यसलाई यो बराबर यो अथवा यो बराबर यो लेखिदिनुहोस्, लास्टमा यहीँ आउने हो, अनि त्यो गर्दाखेरि टु एङ्गल एबिसी बराबर 360 माइनस यसलाई घटाउँदाखेरि 120, यो गर्दाखेरि कति आयो 240, अनि एङ्गल एबिसी बराबर यो टु मल्टिप्लाईमा थियो त डिभाइडमा गयो 120 डिग्री आयो, यानि कि हामीले यो एङ्गल सोधेको छ 120 डिग्री, एङ्गल एबिसी 120 डिग्री आयो, यसरी आयो। तर यो यदि सेम भएन भने के गर्ने, यो सेम भएन भने के गर्ने, त्यस्तो केसमा हामीले के गर्नुपर्छ भने
सजिलो छ, मैले पढाएको थिएँ, त्यो भिडियो हेर्नु होला। यसमा ट्रायंगलको रुल लगाउनु, ट्रायंगलको भन्छु रे, सर्कलको अलि प्रोपर्टिजहरू लगाउनु पर्छ। जस्तै यो एङ्गल र यो एङ्गलको प्रोपर्टिज के छ, यो एक्स भयो भने यो 2x हुन्छ, र यो 2x हुने बित्तिकै यो 2x माइनस 360 माइनस 2x भइहाल्छ। अनि त्यसपछि यो एक्स भयो, यो 3x माइनस 2x भयो, यसरी तपाईँले एक्सको भ्यालु मजाले निकाल्न सक्नुहुन्छ। अनि यही कुरा भयो, तपाईँले जसरी गर्दा नि 120 नै आउँछ। अब जाम 46 नम्बरमा। 46 के छ त, 46 यो क्वेसन छ, आफैले पनि गर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त के छ, 2 को पावरमा एक्स प्लस 1 माइनस 2 को पावरमा एक्स माइनस 8 इज इक्वल टु 0। वाट इज द भ्यालु अफ एक्स, एक्सको भ्यालु पत्ता लगायो भनेर भनेको छ। 2x मैले के गर्छु, 2x यो 2 को पावरमा, यो 2x प्लस 1 त्यसलाई त्यसरी पनि लेख्न पायो, 2 को पावरमा 1 छुट्याएर। किन, किनभने यस्तैलाई हामीले यस्तो गराउँछु इन्डेक्सको रुलमा पढाएको छु त्यसैले, अनि त्यो पनि थाहा थिएन भने मैले त्यसैले भनिरहेको छु, बारम्बार भनिरहेको छु कि मोडेल सेटतिर एकैचोटि नजानुहोस्, च्याप्टर वाइज हेर्नुहोस्, त्यसपछि आउनुहोस्। यो डे 1 मैले डे 14 बनाइसकेको छु, र 1-2 दिनमा हामीले त्यो सबै 10 क्लासका कभर गरिहाल्छौँ, र कभर गरिहाल्छौँ त्यसैले के, त्यो भिडियो पुरै हेरेर त्यसपछि आउनु होला, धेरै मजा आउँछ त्यसपछि। अनि यो माइनस 8 यता जाँदा प्लस 8 भयो, यहाँ मैले 2x कोमन लिएँ, बाँकी रह्यो या 2 को पावर 1, 2 को पावर 1 भनेकै 2 नै हो, र यहाँ के बाँकी रह्यो, यहाँ बाँकी रह्यो 2 को, यहाँ बाँकी के रह्यो, 2 को पावरमा एक्स छ भने यहाँ त सब आइसक्यो भने 1 मात्रै बाँकी रह्यो। अब 2 को पावरमा एक्स र 2बाट 1 घट्यो, 1 × 1 इज इक्वल टु 8। अब के हेर्नुहोस्, अब तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। त्यही पनि यो 2 को पावरमा एक्स इन्टु 1 भनेको 2 को पावर एक्सै हो। हेर्नुहोस् यहाँ 8 छ, मैले इन्डेक्समा फेरि पढाएको थिएँ, बेस इक्वल भयो भने हामीले पावरलाई इक्वेटिङ गर्न पायो, पावर इक्वल भयो भने बेसलाई इक्वेटिङ गर्न पायो, हामीले त एक्सको भ्यालु निकाल्नु छ, त्यसैले हामी पावरलाई इक्वेटिङ गर्छौँ। पावरलाई इक्वेटिङ गर्नलाई मैले बेस मिलाइदिएँ, 2 को पावर 3 भनेको पनि त 8 नै हो, त्यसैले मिलाइदिएँ, र एक्स बराबर एकैचोटि 3 लेख्न पायो, आन्सर हाम्रो डी नम्बरको 3 आइसक्यो। अब जाम 40, ए कति नम्बर यहाँ तल बाँकी नै छ क्वेसन, ए यो हामी 46 थियो, तब भन्छु 46 भन्दा एकैचोटि 50 कहाँबाट आयो, तल क्वेसन छ। अब तल यहाँ 47 जाम, के छ 47 क्वेसन, यो पनि पढाउन बाँकी छ है, 2टा च्याप्टर मात्रै बाँकी थियो, एउटा यो प्रोबेबिलिटीवाला अनि एउटा यो के भनेको थियो, यो पनि म अहिले देखाइदिन्छु, अहिले सम्झेन भने डिटेल भिडियो त आउँछ नै, बुझ्यो भने त धेरै राम्रो, तपाईँ विश्वास छ बुझ्नुहुन्छ। अब ए भन्छु रे, अ 2 मिटर टल पर्सन अब्जर्भ द एङ्गल अफ इलिभेसन अफ द टप अफ अ पोल 62 मिटर विच इज के भनेको छ, मैले क्वेसन पढिसकेँ, यसरी हेर्ने बित्तिकै पढिसकेँ, तपाईँ पढ्नु होला नेपाली इङ्ग्लिसमा जुनमा मन पऱ्यो त्योमा के भनेको छ। म क्वेसन किन पढेन, किनभने अब पढ्ने हो, म त पढ्ने हो, तर फिगर बनाउँदै फिगर के जे भनेको छ त्यो लेख्ने हो। के भनेको छ, एउटा 2 मिटर लामो मान्छे छ, 2 मिटर लामो मान्छे छ, यो 2 मिटर लामो मान्छे छ, त्यसपछि के भनेको छ, त्यो 2 मिटर मान्छे भएपछि 2 मिटर लामो मान्छे भइसकेपछि त्यसको आँखा त खुट्टामा त हुँदैन, यहाँबाट त हेर्दैन, खुट्टा त यहाँ देख्दैन, तर खुट्टामा त आँखा हुँदैन, त्यसको आँखा कहाँ हुन्छ, टाउकोमा, जस्तै तपाईँको आँखा टाउकोमा छ, यहाँ छ, मेरो आँखा नि यहाँ छ, भन्नाले मैले कहाँबाट हेर्छु, यो टाउको छ भने यहाँबाट हेर्छु। अब यहाँबाट हेर्ने कहाँ हेर्ने, पोलमा हेर्ने, पोलको लेन्थ कति छ, पोलको लेन्थ छ 62 मिटर, पोलको लेन्थ 62 मिटर छ, पोलको लेन्थ 62 मिटर, यसको लेन्थ कति छ 62 मिटर। अब म यहाँबाट यसरी हेर्ने बित्तिकै यहाँ के भनेको छ भने, यसरी हेर्ने बित्तिकै के भयो, एङ्गल 45 डिग्रीको बन्यो, केसँग 45 डिग्रीको बन्यो, होरिजेन्टल लाइनसँग 45 डिग्रीको एङ्गल बन्यो, होरिजेन्टल लाइन भन्नाले जस्तै नत्र यो भयो तपाईँको होरिजेन्टल लाइन, यो होरिजेन्टल लाइन होइन, यो तपाईँको भयो तलको ग्राउन्ड लेभल, जुन एकदम प्लेन छ, होरिजेन्टल छ, त्यो भयो, रुक्नु राम्रोसँग फिगर बनाएपछि बुझ्नुहुन्छ,
र त्यसपछि त्यो मान्छे 2 मिटरको छ, 2 मिटरको मान्छे छ यो, 2 मिटरको मान्छेले हेर्दाखेरि यहाँ हेर्दाखेरि यहाँ 45 डिग्रीको एङ्गल बन्यो केसँग, होरिजेन्टलसँग, यानि कि यो होरिजेन्टल लेभल छँदैछ। यो होरिजेन्टल लेभल छैछ भने यसकै प्यारलल यहाँ एउटा लाइन कोरम, जुन किन कोरे लाइन, किनभने हामीलाई त एङ्गल चाहियो, एङ्गल यहाँ दिएको छ केसँग, त्यो त बुझ्नु पऱ्यो केसँग, यो त होरिजेन्टलसँग बनाउँछ सधैँ एङ्गल भने नभने, तर यहाँ 45 डिग्री होरिजेन्टल लाइनसँग बनाउनु पऱ्यो। इमेजिन गर्नु, यहाँ आँखाको अगाडि त होरिजेन्टल लाइन हुँदैन, इमेजिन गर्नुपर्छ। यसरी हेर्दाखेरि मेरो एउटा सिधा लाइन गयो भने, मैले यसरी माथि हेरिरहेको छु भने यहाँ एङ्गल बन्छ, र त्यो एङ्गल 45 डिग्री हो एउटा पोल हेर्दाखेरि। त्यो भयो, अब त्यो भइसकेपछि तपाईँले इमेजिन गर्नु छ भने तपाईँ के गर्नुहोस्, घरको बाहिर निस्किनुहोस्, कुनै पोलको, बिजुलीको त पोल छँदैछ, पोलको टुप्पोमा यसरी हेर्नुहोस्। तपाईँले के माटोमा यसरी सुतेर हेर्नुहुन्छ, पोलको टुप्पो होइन उभेर हेर्नुहुन्छ, उभेर हेर्नुभयो भने तपाईँको त केही हाइट होला, ल तपाईँको हाइट 2 मिटर छ, 2 मिटर, त्यसपछि यसरी हेर्नुहुन्छ के सिधा तपाईँले हेर्नुहुन्छ, पोलको टुप्पो हेर्नु पऱ्यो भने त माथि यसरी गरेर हेर्नुपर्छ, अलिक टाउको माथि गरेर, टाउको माथि गर्ने बित्तिकै तपाईँको एङ्गल बन्छ, केसँग एङ्गल बन्छ, होरिजेन्टल लाइनसँग। तपाईँ के इमेजिन गर्ने, एउटा सिधा गइरहेछ लाइन, इमेजिन गर्ने, र त्यसरी तपाईँले माथि गर्नुभयो भने त्यो सिधा लाइनसँग बनेको एङ्गल 45 डिग्री हो, र 45 डिग्री भइसकेपछि तपाईँले मजाले यो टुप्पोमा हेर्न पाइराख्नु भएको छ, यसले भनेको छ। त्यसपछि के भने त फाइन्ड द डिस्टेन्स बिट्विन द पर्सन एन्ड द पोल, यो पोल र पर्सन बिचको डिस्टेन्स कति छ त निकाल भनेर भनिदियो। अब कसरी निकाल्ने त, कसरी निकाल्ने, हेर्नुहोस्, हामीलाई ट्रायंगलको पाइथागोरस थ्योरम थाहा छ, र त्रिकोणमितिमा साइन थिटा कस थिटा, यो के साइन थिटा बराबर यो पी बाई एच, कस थिटा थाहा छैन होला भने थाहा गर्नुहोस्, कस थिटा बराबर बी बाई एच, र मैले डिटेलमा त पढाइदिइहाल्छु, ट्यान थिटा बराबर के हुन्छ पी बाई बी, यो 3 वटा याद गर्नुपर्छ, साइन थिटा कस थिटा ट्यान थिटा, यो 3 वटा याद गर्ने। अनि त्यसपछि हामीले यो कहाँ लगाउन पायो, यो लगाउनु पायो राइट राइट एङ्गल ट्रायङ्गलमा, केमा लगाउनु पायो राइट एङ्गल ट्रायङ्गलमा लगाउनु पायो। राइट एङ्गल ट्रायङ्गल भनेको के, एउटा एङ्गल 90 डिग्री भएको, पोल त एकदम सिधा हुन्छ, पोल सिधा हुने बित्तिकै होरिजेन्टलसँग के भयो, यो 90 डिग्री भयो, यानि कि यो ल मैले नाम दिएँ एबिसी, यो के भयो एउटा राइट एङ्गल ट्रायङ्गल भयो। अब एबिसी राइट एङ्गल ट्रायङ्गल भइसकेपछि हामीलाई यो भ्यालु निकाल भनेर, यो भन्नुहोस् या यो भन्नुहोस् सेमै हो, त्यसको साइज सेमै छ, यो निकाल्न भनेको छ, एबी यानि कि फाइन्ड गर्न भनेको छ। हामीलाई टोटल 62 मिटर थाहा छ, 62 मिटर थाहा छ, तर यो पार्ट त हाम्रो राइट एङ्गल ट्रायङ्गलमा आएन, त्यसैले यो पार्ट त घटाउनु पऱ्यो। यो पार्ट कति हो त, यो पार्ट यो बराबरको पार्ट हो, किन किनभने यो दुईवटा होरिजेन्टल लाइन छ, त्यो बिचमा यो दुईवटा साइडको इक्वलै हुन्छ, यानि कि यो 2 मिटर छ भने यो पनि 2 मिटर भयो, यानि कि यति यहाँदेखि बीदेखि सीसम्म त तपाईँको जम्मा 60 डिग्री मात्रै छ। कसरी, 62 यो 2 मिटर यहाँसम्मको घटाइदिए, आयो 60 मिटर, यानि कि बिसी कति छ 60 मिटर छ। अब हामीलाई यो 3 वटा रेसियो थाहा छ, निकाल्नु पर्ने छ के एबी, एबी के हो त, अब राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गलमा के बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो, यहाँ हेर्नुहोस्, यो तपाईँको राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलमा एक साइड 90 डिग्री हुन्छ, यहाँ 90 डिग्री छ, एक साइड एङ्गल दिएको हुन्छ, यहाँ जस्तै 45 डिग्री दिएको छ। अब के बुझ्नु पऱ्यो, यो 90 डिग्रीको अगाडि हाइपोटेनियस हुन्छ, जसलाई एच मान्छौँ, यो हामीले जुन एङ्गल दिएको हुन्छ नि यहाँ जस्तै 45 डिग्री दिएको छ, यो 90 डिग्री त फिक्स भइहाल्यो, बिना 90 डिग्रीको त राइट एङ्गल हुँदै हुँदैन, र 90 डिग्री भनेकै छैन भने तपाईँले तब कहिले पनि यो रुल लगाउन पाइँदैन, यो साइनको कोसको ट्यानको रेसियो लगाउन पाइँदैन, भनेको छ भने मात्रै लगाउन पायो सरी, र त्यो पनि यो हाम्रो यसको 90 अगाडिको यच हुन्छ, र जुन थिटा दिएको हुन्छ त्यसको अगाडि थिटा भन्नाले यो अहिले 45 दिएको छ, यो जति पनि दिन सक्छ 45, 30, 60, त्योभन्दा धेरै दिँदैन, 90, अब तपाईँले भन्नुभयो 90, 120 त्यो त दिँदैन, किनभने टोटल यसको इन्टेरियर एङ्गल 180 नै हुन्छ, यसको अगाडिलाई के भन्छ पी भन्छ पर्पेन्डिकुलर, र यसको तलको बाँकी रहेको भागलाई बी भन्छ बिएस। यदि यहीँ हाम्रो एङ्गल दिएको भए तब यो पी हुन्थ्यो र यो बी हुन्थ्यो, त्यो बुझ्नु होला। अब हामीले यहाँ पनि त्यही गरौँ, यो के भयो, यहाँ एङ्गल छ त्यसको ठ्याक्कै अगाडि, यानि कि यो पी भयो, यो 90 छ भन्नाले यो एच भयो, तलको बाँकी रहेको यो बी भयो। अब हामीले यो थाहा छ, पी थाहा छ, बी निकाल्नु छ,
कुन फर्मुला लगाउने, फर्मुला भन्नाले कुन रेसियो लगाउने, यो तीनवटामा के गर्ने, एउटा नन छ एउटा अननोन छ त्यो वाला रेसियो कहाँ छ त्यो खोज्ने, यहाँ एउटा नन पी छ एउटा नन बी छ त्यो कहाँ छ, यो ट्यानमा मात्रै छ, पी नन र बी अननोन योहरू लगाउनु भयो भने आन्सर आउँदैन, त्यसैले ट्यान लगाऊँ, ट्यान थिटाको ठाउँमा कति राख्ने 45 इज इक्वल टु पी बाई बी, पी बाई बी, पी बाई बी, पी कति छ 60 छ, बी कति छ, बी कति छ, बी कति छ, बी निकाल्नै छ, बी निकाल्ने छ, अब आयो के कुरा, ट्यान 45 बराबर कति हुन्छ त, तपाईँलाई त साइन्टिफिक क्यालकुलेटर लान दिँदैन, यानि कि याद गर्नै पर्छ, ट्यान 45 बराबर 1 हुन्छ, मैले त्यो दिन जब त्रिकोणमिति पढाउँछु नि लास्ट च्याप्टर त्यो दिन मैले साइन 0 एक 90 तपाईँहरूले याद गर्नुपर्छ, 90 म ट्रिक दिन्छु, ट्रिकले मजाले याद गरिहाल्नुहुन्छ, अहिले दिँदिनँ किन, किनभने हाम्रो भिडियो लामो हुन्छ, तब त्यसैले याद धेरै गर्नु पर्दैन, एउटा साइनवाला 0 गर्नुभयो भने सबै याद भइहाल्छ, मलाई कसरी याद छ त्यसरी नै याद छ, अब त्यो त त्यो दिन आइहाल्छ टेन्सन भएन, यो ट्यान 45 बराबर 1 हुन्छ, ट्यान 45 बराबर 1 हुन्छ याद गरिहाल्नुहोस् अहिलेको लागि, र यो 60 भयो र यो बीको भ्यालु निकाल्ने छ, बी अब क्रस मल्टिप्लाई गरौँ, यो बी माथि 1 तल गरौँ 60/1 बराबर भन्नाले बी बराबर भयो, बी बराबर कति भयो 60 मिटर भयो, यानि कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 60 मिटर छ, तपाईँ पोलभन्दा 60 मिटर टाढा हुनुहुन्छ भनेर हामीले बिना नापेर निकालिदियो, यो तपाईँले घरमा पनि प्र्याक्टिकल गर्न सक्नुहुन्छ मजाले मिल्छ भने, अब 48 नम्बरमा जाम, 48 के एउटा छ, एउटा विवाहित दम्पतिबाट 2 जन्मिएको थिए भने 2 छोरा हुन सक्ने सम्भावना कति, मान्नु जब तपाईँले बिए गर्नुभयो, बिए गरिसकेपछि तपाईँको 2 के भने त जन्मिसक्यो कि जन्मिनेवाला छ, 2 बच्चाहरू जन्मिएका थिए, अब तपाईँको 2 पनि भयो, अब 2 भयो भने तपाईँको 2 छोरा हुने सम्भावना कति थियो त्यो निकाल्न भनेको छ क्वेसनले, किनभने तपाईँको त छोरा पनि 2 हुनसक्छ कि एउटा छोरा एउटा छोरी पनि हुनसक्छ, 2 छोरी पनि हुनसक्छ, त्यसैले धेरै प्रोबेबिलिटीहरू छ, अब यहाँ हामीले सोध्या त 2 छोरा हुने प्रोबेबिलिटी कति निकाल भनेर भनेको छ, यसमा पनि आएन भने नडराउनु होला, यो त मैले डिटेलमा सिकाउन बाँकी नै छ तर यो अहिलेको लागि सिकाइदिइहालेँ सर्टकटमा, के अब चिल्ड्रेन तपाईँले एउटा पहिला 2 किन जन्माउने, पहिला एउटा जन्माउनु परेन, त्यसैले प्रोबेबिलिटी अब तपाईँको छोरा हुने प्रोबेबिलिटी, यहाँ छोराको कुरा मात्रै गरेको छ भने छोरा छोराले के बुवाई प्रोबेबिलिटी, बुवाई हुने प्रोबेबिलिटी कति हुन्छ त भन्नुहोस् त, बुवाई कतिवटा कति थरीको हुन्छ, यो 1 मात्रै हुन्छ, यानि कि माथि 1 जन्मिन सक्छ कति थरीको, कि बुवाई जन्मिन्छ कि गर्ल्स जन्मिन्छ कि केटा जन्मिन्छ कि केटी जन्मिन्छ, यानि कि तल भयो 2, यानि कि प्रोबेबिलिटी अफ बी 1/2 भयो, त्यसपछि के यहाँ त प्रोबेबिलिटी केटीको कुरै गरेको छैन भने छोडौँ, केटाको प्रोबेबिलिटी निकालिसक्यो, केटा जन्मिने छोरा जन्मिने चान्स कति, सन यहाँ बी बुवाई भन्दा पनि सन लेख्दा ठिक्क हुन्थ्यो, सन कति 1/2 भयो, अब यहाँ सोध्या छ 2 छोरा हुने सम्भावना कति, 2 एउटा छोरा अथवावाला कुरा गरेको भयो, एउटा छोरा अथवा एउटा छोरी त्यस्तो अथवावाला कुरा गरेको भए हामी प्लस जोड्थ्यो, हेर्नुहोस् यहाँ प्रोबेबिलिटी अफ सन 2 प्रोबेबिलिटी अफ सन कुरा गरेछ र 2 भनेको छ, रवाला कुरा आयो यहाँ त र त ठ्याक्कै भनेको छैन तर के भनेको छ 2 जन्मिएको थियो भने 2 हो दुवै पनि ठिकै छ, दुवैजना छोरा हुने सम्भावना भनिदियो भने बिचमा के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो यहाँ के गर्ने त 2 हुनु पऱ्यो भने त्यस्तोमा के गर्नु मल्टिप्लाई या बिचमा र आयो भने त्यस त्यो अवस्थामा पनि मल्टिप्लाई गर्नुपर्छ त्यो पनि बुझिराख्नुहोस् अथवा आयो भने प्लस गर्नुपर्छ त्यो बुझिहाल्नुहोस् अनि त्यो त डिटेलमा भिडियो आएपछि तपाईँ मजाले बुझ्नुहुन्छ अब प्रोबेबिलिटी अफ सन कति छ 1/2 छ इन्टु बिचमा राख्ने प्रोबेबिलिटी अफ फेरि सनै छ यानि कि 1/4 यानि कि प्रोबेबिलिटी 2 छोरा हुने सम्भावना कति छ 1/4 के सोध्यो हामीले एउटा छोरा अथवा जस्तै यसरी सोध्न सक्छ कसरी सोध्न सक्छ भने यो त 2 छोरा सोध्या थियो कहिले काहीँ कसरी सोध्छ एउटा छोरा अथवा अर्को एउटा छोरा एउटा छोरी अथवा अर्को छोरा अनि एउटा छोरी यसरी एउटा के भन्छ यो त लामो भइहाल्छ फेरि तपाईँहरूको लागि एउटा छोरा र छोरीलाई के लेखौँ
डटर ल एउटा छोरा एउटा छोरी अथवा बिचमा अथवा लगाइदिन्छ फेरि अथवा एउटा छोरा र अर्को पनि छोरा यस्तो हुने केस कति हुन्छ त्यसरी पनि सोध्न सक्छ अब प्रोबेबिलिटी अफ सन कति हुन्छ र आएछ भने के गर्ने 1/2 × 1/2 गर्ने बिचमा अर आएछ भने प्लस अनि त्यसपछि प्रोबेबिलिटी अफ सन कति फेरि 1/2 अनि प्रोबेबिलिटी अफ सन 1/2 यसरी तपाईँले 1/4 + 1/4 हुन्छ यहाँ 2/4 यानि कि 1/2 यसरी पनि यस्तो क्वेसन पनि सोध्न सक्छ यसमा पनि के दिमाग लाउनु पर्छ यहाँ यति हामीले प्रोबेबिलिटी अफ सन दुइटै सन हुने चान्स कति कहिलेकाहीँ दुइटै सन अथवा एउटा सन एउटा डटर हुने चान्स कति त्यो पनि भन्न सक्छ त्यस्तो केसमा यो गर्ने हो तपाईँले यत्रो लामो सोध्दैन तर सजिलो छ तपाईँले कन्सेप्ट बुझिसकेपछि आज धेरै कन्सेप्ट नबुझौँ जुन दिन यो च्याप्टरको जुन दिन भन्नाले भोलि नै आउँछ त्यति बेला तपाईँ राम्रोसँग बुझ्नु होला अब जाम 49 नम्बरमा 49 नम्बरमा के छ एक युरो बराबर यो युरोको साइन हो है एक युरो बराबर आरएस 135 अनि डलर एक डलर बराबर पनि 105 रुपियाँ दिएको छ अब कन्भर्ट 63 युरोलाई डलरमा चेन्ज कति डलर हुन्छ निकाल भनेर भनेको छ रुपियाँमा निकाल्नु भनेको भए सजिलो के सजिलो हामीले 63 135 मल्टिप्लाई गर्थ्यो रुपियाँमा आइहाल्थ्यो यहाँ त्यति मात्रै गरेर हुनेवाला छैन केही तर गर्नु त पर्छ किनभने हामीले दिएको त न त्यो पहिला के गर्नु पऱ्यो आरएसमा निकाल्नु पऱ्यो यसमा के गर्नु पऱ्यो पहिला यो युरो 63 युरोलाई हामीले कति डलर हुन्छ भनेर भने आज तपाईँले डाइरेक्टै अब कसरी डलर निकाल्ने होला भनेर सोच्नुभयो भने दिमाग खराब हुन्छ डाइरेक्ट डलर निस्किँदैन हामीले के गर्ने पहिला 63 युरोलाई रुपियाँमा चेन्ज गर्ने कसरी 63 × 1 रुपियाँ बराबर 135 त्यसरी 135 मल्टिप्लाई गर्ने जति आयो त्यति हाम्रो के भयो यो भयो आरएस यो हाम्रो रुपियाँमा गयो रुपियाँमा निकालेर अहिले काम भएन हाम्रो डलरमा निकाल्नु पऱ्यो फेरि हामीलाई थाहा छ एक डलर बराबर कति छ 105 रुपियाँ अब हामीले यत्रो रुपियाँ छ हामीले के गर्नु पऱ्यो यत्रो रुपियाँलाई डलरमा चेन्ज गरिदिनु भयो भने त आइहाल्यो त 63 युरो बराबर कति डलर किनभने 63 युरो बराबर यति रुपियाँ भयो र यही रुपियाँलाई त हामीले डलरमा चेन्ज गर्ने हो भन्नाले यही रुपियाँलाई डलरमा चेन्ज गर्नु भनेको अब जे आउँछ त्यही त हाम्रो डलरमा आयो र त्यही बराबर 63 युरो बराबर त्यो डलर भइहाल्छ यो काम आफैले गर्ने के गर्ने यो एक डलर बराबर 105 रुपियाँ भयो अब एक रुपियाँ बराबर कति हुन्छ 1/105 अनि हामीले यत्रो धेरै रुपियाँ छ भने अब यसले यसलाई मल्टिप्लाई गर्नुहोस् एन्सर आइहाल्छ जुन आउँछ त्यसमा टिक लगाइहाल्नुहोस् के गर्ने फेरि बुझिहाल्नुहोस् यो आफैले गर्नुपर्ने छ तपाईँहरूलाई एक डलर बराबर 105 रुपियाँ हामीसँग रुपियाँ धेरै छ अब रुपियाँलाई डलरमा चेन्ज गर्नु छ भने हामीले पहिला एक रुपियाँ बराबर कति डलर हुन्छ त्यो हेर्नु पऱ्यो त्यो कसरी हेर्ने एक रुपियाँ बराबर योलाई तल आयो 1/105 भयो यानि एक रुपियाँ बराबर 1/105 डलर हुनेछ यो डलर हुनेछ अब हामीसँग यत्रो धेरै रुपियाँ छ यसलाई मल्टिप्लाई गर्नु जति आउँछ त्यसले यसलाई मल्टिप्लाई गर्नुहोस् यो 1/105 है त्यसले गर्नुभयो भने एन्सर आइहाल्छ कति एन्सर आउँछ कमेन्ट गर्नु होला अब जाम 50 नम्बरमा 50 नम्बरमा के छ यो स्ट्याटिक्सको हिजो भर्खरै गरेको क्वेसन छ यसमा के भनेको छ एक्स बार यो बार हो है एक्स बार सेतोले लेखौँ भन्दा आउँछ एक्स बार माइनस ए इज इक्वल टु 20 दिएको छ समेसन एफडी पत्ता लगा अझै समेसन एफ पनि दिएको छ हामीसँग फर्मुला छ डेभिएसन मेथडबाट मिन निकाल्ने मिन बराबर अज्युम मिन प्लस समेसन एफडी बाई समेसन एफ समेसन एफ कहिले काहीँ ठुलो यानले पनि डिनोट गरिन्छ त्यसमा नझुकिनु होला अब यहाँ त हेर्नु त यसको पनि भ्यालु छैन यसको त निकाल्ने भनिदिएको छ यसको पनि भ्यालु छैन यसको भ्यालु दिएको छ हामीलाई यहाँ समेसन एफको भ्यालु दिएछ है सरी यहाँ वाट लेखिदिए यसको भ्यालु दिएको छ यानि कि यसको भ्यालु त हामीले दिएको छ यसको भ्यालु निकाल्ने छ यसको भ्यालु पनि थाहा छैन यसको भ्यालु पनि थाहा छैन भन्नाले अब त दुईवटा अन्नाउनु भयो कसरी निकाल्ने होला भनेर सोच्नुभयो होला तपाईँहरूले दुईवटा होइन तिनवटा अन्नाउनु भयो कसरी निकाल्ने होला भनेर सोच्नुभयो होला त्यसमा के गर्ने यो एक्स बार त यहाँ छँदैछ यो ए यता आउँदा माइनस ए हुन्छ बाँकी रह्यो समेसन एफ डी बाई समेसन एफ यो हिजै भर्खर गरेको क्वेसन हो अनि
एक्स बार माइनस ये त हामीले दिएको छ, यो मिन माइनस अज्युम मिन बराबर 20 दिएको छ, त्यसैले यति बराबर हामीले अब 20 राख्न पाइहाल्यो। 20 समेसन एफडी कति छ त्यही निकाल्नु छ, अनि यो समेसन एफ कति छ 15 छ, आइहाल्यो समेसन एफडी कति आयो 300 आन्सर आयो, 300 सी नम्बरमा छ, सी नम्बरको सही। अब जाम यो क्वेसनमा, यो क्वेसनमा के भनेको छ, इफ नम्बर अफ यु बराबर कति छ, नम्बर अफ यु बराबर हेर्नुहोस् फोकस फोकस गर्नुहोस् है, बिना फोकसले केही हुँदैन। फिल्म हेर्नुहोस् म बिना फोकस गरेर हेर्छु, तब के हुन्छ फिल्म हेऱ्यो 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 लास्टमा मलाई सोद्धा हुन त फिल्ममा अलि तपाईँको एकदम खतरा खतरा के गरिरहेको हुन्छ, तपाईँको के तपाईँको फोकस तान्न ट्राई गरिरहेको हुन्छ, त्यही पनि तपाईँले फिल्ममा पनि फोकस गर्नुभयो भने फिल्म बुझ्नुहुन्न। त्यस्तै यसमा पनि हुन्छ, बिना फोकसको केही हुँदैन, त्यसैले फोकस फोकस बिना फोकसको केही हुँदैन। सानो काममा पनि फोकस चाहिन्छ, यो त तपाईँको ठुलो काम हो, यो त तपाईँको करियर बनाउने काम हो, यसमा त फोकस गर्नै पर्छ। यति कुरा दिएको छ, अझै दिएको छ, हेर्नु त कति धेरै दिएको छ। अब हामीले निकाल्नु छ नम्बर अफ कम्प्लिमेन्ट ए युनियन बी निकाल्नु छ, कसरी निकाल्ने होला कम्प्लिमेन्टको छानो है, यो नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट निकाल भनेर भनेको छ, एकैचोटि यही निकाल्नुतिर जाऊँ न। कम्प्लिमेन्ट भन्नाले के हुन्छ, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट निकाल्नु छ भने के गर्नु पऱ्यो, नम्बर अफ यु माइनस नम्बर अफ ए युनियन बी गर्नु पऱ्यो, जेको कम्प्लिमेन्ट छ त्यो युबाट घटाइदिने आइहाल्यो कम्प्लिमेन्ट, यति सजिलो छ। तर यो त हामीलाई हेर्नु छ भ्यालुहरू थाहा हुनु पऱ्यो, यो र यसको भ्यालु यसरी हेर्दाखेरि नम्बर अफ यु त दिएको थियो 80 ठिक छ, माइनस नम्बर अफ ए युनियन बी, ए युनियन बी खोज्दाखेरि यहाँ त मैले पाइनँ, ऊ कहाँ छ कहीँ छैन, भन्नाले अब कहाँबाट राख्ने त यो भ्यालु, त्यतिकै त राख्न मिल्दैन सोचेर। त्यति बेला हामीले के गर्छौँ, त्यति बेला अब यो फाइन्ड गर्नु पऱ्यो, कसरी फाइन्ड गर्ने, त्यसकै लागि त यत्रो दिएको छ। नम्बर अफ ए युनियन बी बराबर के हुन्छ, नम्बर अफ ए युनियन बी बराबर मैले यो फर्मुला पनि पढाइदिएको छु सुरु डे वानमै, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ, यसरी नम्बर अफ ए 50 प्लस 30 माइनस 10 गरेर 70 निस्कियो, अनि यहाँ 70 राख्छौँ मजाले, अनि आन्सर 10 आइहाल्छ, यसरी बनाउन सक्छौँ। फेरि कसैले सोध्यो होला सरले भन्नुभयो त्यो फर्मुला याद नगर सेट पढाउँदाखेरि, मैले पढाए दिएँ मैले याद पनि गरेन, अब आफैले सरले फर्मुला युज गर्नुभयो, तर नयुज गर्दा नि हुन्छ, यसरी मजाले पनि बनाउँदा हुन्छ, भेन्डाग्राम बनाउँदा हुन्छ, फर्मुला याद गर्नु भएन भने भेन्डाग्राम बनाउनु पर्छ। यस्तो हाम्रो छ, यसमा के भनेको छ, नम्बर अफ ए 50 छ, नम्बर अफ बी 30 छ, नम्बर अफ ए युनियन बी 10 छ, पहिला युनियन भन्छु रे इन्टरसेक्सन 10 छ भने त्यो सबभन्दा पहिला लेखिहाल्नु पऱ्यो, यो ए यो बी बिना फर्मुलाको पनि आन्सर आइहाल्छ। अब नम्बर अफ ए इन्टरसेक्सन बी 10 लेखिसकेपछि अब नम्बर अफ बी एमा जाने, नम्बर अफ ए 50 छ, टोटल 50 छ, 10 पहिले आइसकेको छ, बाँकी कति रह्यो 40, नम्बर अफ बीमा जाने टोटल 30 छ, 10 पहिले आइसक्यो बाँकी रह्यो 20। अब नम्बर अफ ए युनियन बी भनेको के हो त, नम्बर अफ ए युनियन बीको टोटल हो यो, अब यो टोटललाई जोड्नु त 40 50 60 70, आन्सर 70 आइसक्यो बिना फर्मुला याद गरेर। यो फर्मुला पनि याद गर्नु पर्न पर्दैन, धेरै सजिलो छ, अब सम्झिँदा राम्रै भयो, तर यो त किनभने कम्प्लिमेन्ट भनेको युनियन भन्छु रे युनिभर्सल सेटबाट घटाउने हो, यो मैले सुरुमा के भने थाहा थिएन, यु भनेको यो युनिभर्सल सेट हो है, हाम्रो ए युनियन बीलाई के गर्नुपर्छ, जेको छ यहाँ जस्तै अहिले युनियन ए युनियन बीको छ भने युनिभर्सल सेटबाट त्यहीँ घटाइदिने हाम्रो कम्प्लिमेन्ट आइहाल्छ। त्यस्तै बिना फर्मुला याद गरेर पनि भइहाल्छ, जस्तै यो अब 70 आइसक्यो, हामीलाई सोधेको छ नम्बर ए युनियन बीको कम्प्लिमेन्ट, अब कम्प्लिमेन्ट भन्नाले यो बाहेक बाहिर कति छ त, बाहिर कति छ, टोटल हाम्रो यु 80 दिया छ, यो पुरै भित्र 80 छ भनेर भनेको छ, यतिभित्र 70 आइसक्यो भनेर, बाँकी त 10 मात्रै रह्यो, त्यहीँ त बाहिर होला, बिना फर्मुला लगाएर यति फिगर बनायो भने त्यत्तिकै आन्सर आइहाल्छ, यानि हामी 10 त्यसरी पनि टिक लगाउन पायो। अब जाम 52 नम्बरमा, यहाँ के छ हेर्नु त, द रेसियो अफ द साइड अफ अ ट्राङ्गल 3:4:5 रेसियो दिएको छ, 3:2 एउटा ट्राङ्गल छ हेर्नुहोस्, एउटा ट्राङ्गल छ हेर्नुहोस्, कस्तो ट्राङ्गल छ, यस्तो ट्राङ्गल छ, ल यस्तो नलेखौँ अर्को तरिकाको ट्राङ्गल बनाऊ, यस्तो ट्राङ्गल छ, यस्तो ट्राङ्गल छ, ल यो ट्राङ्गलमा के भनेको छ भने यो यहाँ हाम्रो रेसियोहरू दिएको छ, यसको साइडहरूको रेसियो कति छ
फेरि यसको साइडहरूको रेसियो यो साइड जस्तै यो साइड होला यो साइड यो तिनवटा साइड छ तिनवटै साइडको रेसियो 3:4:5 दिएको छ र यसको पेरिमिटर पनि दिएको छ पेरिमिटर 12 cm जस्तै एउटा साइड यो ए यसलाई बी मानौँ यसलाई सी मानौँ यो साइडहरूको लेन्थ है त्यो तिनवटाले जोड्दाखेरि पेरिमिटर भनेको तिनवटैको सम 12 cm हो भनेर भनेको छ क्वेसनले अब हामीलाई यसको लेन्थहरू निकाल भनेर क्वेसनले भनेको छ हामीले कसरी निकाल्ने त सोच्नुहोस् त मैले यो पनि पढाइसकेको छु पढाउनु त सबै पढाइसकेको छु मैले पहिल्यै भनेको थिएँ मेरो डे वानदेखि तपाईँले टोटल हेर्नुभयो भने डे कति 15-16 जान्छ त्यो हेर्नुभयो भने पास्ट क्वेसन त सबै सल्भ आफैले गर्न सक्नुहुन्छ कुनै ठुलो कुरा भएन अब यो कसरी गर्ने यसमा रेसियो दिएको छ 3:4:5 त्यसलाई के गर्ने सबैलाई साइड मानिदिने योलाई साइड र अर्कोलाई साइड र कसरी लेट गर्ने ए बराबर के एउटा यो 3 छ भने यहाँ जे हुन्छ त्यो लिने अनि एक्स मानिदिने लेट 3x बी बराबर 4x सी बराबर 5x यसरी लेट गर्ने यदि रेसियो 1:2, 2:3 भएको भए ए बराबर 1x भन्नाले एक्सन नै भयो बी इजकल 2x सी इजकल 3x हुन्थ्यो त्यो नजुक्नु होला रेसियो अनुसार मान्ने तर मान्ने पर्छ मान्नु पर्छ बिना मानेर हुँदैन अब त्यसपछि के गर्ने त्यसपछि हामीले पेरिमिटर बराबर त थाहा छ ए प्लस बी प्लस सी यहाँ लेखौँ ए प्लस बी प्लस सी इजिकल टु पेरिमिटर हुन्छ नत्र पेरिमिटर बराबर ए प्लस बी प्लस सी हुन्छ भने तपाईँलाई थाहा छ मैले भनिसकेको छु पहिले अब पेरिमिटर हामीलाई थाहा छ 12 cm ए पनि हामीले मानिसक्यो 3x बी पनि मानिसक्यो 4x सी पनि मानिसक्यो 5x अब यो 12 त बाँकी छ यसलाई जोड्नु छ सबैमा एक्स एक्स छ भने जोड्न पायो कति भयो 5×9=12x यो 12 कट्यो मल्टिप्लाईमा थियो त्यसैले यहाँ मल्टिप्लाईमा थियो त्यसैले कट्यो यहाँ प्लस भएको फेरि काट्न मिल्दैन थियो यो त थाहा छ नत्र यसरी नकाट्ने भने यहाँ 12 सधैँ छ यो 12 यहाँ मल्टिप्लाईमा थियो यता हुँदा डिभाइडमा गयो एक्स अनि यो 12 कटेर एक्स इजिकल टु 1 आयो एन्सर अब के हाम्रो एन्सर आइहाल्यो होइन हाम्रो एन्सर आएको छैन अहिले हाम्रो एन्सर आएको छैन एउटा त्रिभुज भुजाहरू यति छ भने क्षेत्रफल पत्ता लगाउन भनेको छ अब यसमा हामीले क्षेत्रफल कसरी पत्ता लगाउने क्षेत्रफल पत्ता लगाउनको लागि हामीले सबै साइडका लेन्थ चाहियो र त्यसपछि स्केलन ट्रायङ्गल बन्न जान्छ सबै साइडहरू फरक भयो भने र त्यसको फर्मुला लगाएर एरिया निकालिहाल्छौँ एक्स बराबर 1 आयो अब ए बराबर के हुन्छ 3x छ 3x अनि 3x भ्यालु 1 छ भन्नाले 3×1=3 भयो सी बराबर कति छ 5x छ यानि 5×1 भयो 5 भयो बी बराबर 4x छ यानि कि 4×1 भयो यो 4 भयो सधैँ 1 नै आन्सर आउँछ एक्स भने छैन जे पनि आउन पायो अब यो आइसकेपछि सबै लेन्थहरू आइसकेपछि एरिया हामीले निकाल्नु भने त एरिया बराबर के हुन्छ स्केलन ट्राइङ्गलको यस इन्टु के हुन्छ यस बाहिर हुँदैन मैले बाहिर लेखिदिएँ सरी एरिया बराबर √ s·a·s·b·s·c यो हुन्छ यसको फर्मुला यो फर्मुलामा तपाईँ अब भ्यालु पुट गर्ने एबिसी भ्यालु मैले निकालिदिइसकेँ त्यो पुट गर्ने एन्सर आइहाल्छ यस सोच्नुभयो होला के हो यस भनेको पेरिमिटरको आधा हो जस्तै अहिले 12 छ भने यो 6 भयो या त्यो पेरिमिटरको लेखाइ त नदिन सक्छ त्यस्तो केसमा ए प्लस बी प्लस सी बाई 2 हो त्यो पनि पेरिमिटर नै भयो ए प्लस बी प्लस सी भनेकै पेरिमिटर त हो त्यसरी यस निकाल्न सक्नुहुन्छ यस निकाल्न सक्नुहुन्छ अब त्यसरी तपाईँले एन्सर निकाल्नु होला आफैले यो काम तपाईँको भयो 53 नम्बर जाम फाइन्ड द एलसिएम अफ के भनेको छ अब यो मेटम है फाइन्ड द एलसिएम अफ यहाँ हेर्नुहोस् के छ एको पावर 4 प्लस ए स्क्वायर बी स्क्वायर प्लस बीको पावर 4 एन्ड ए क्युब प्लस बी क्युब यतिको एलसिएम निकाल भनेर भनेको छ क्वेसनले धेरैले सोचे होला सर हामीले यसपालि त 10 क्लासमा एलसिएम पढाएको छैनौँ एससिएफ एलसिएम यानि कि के भन्छ लस मस पढाएको छैनौँ हामी के गर्छौँ हामीलाई त सोध्दैन होला भनेर सोध्नुभयो होला हो सोध्न सक्दैन धेरै चान्स सोध्ने छैन चान्स छैन सोध्ने तर कहिलेकाहीँ सोध्न सक्छ किन किनभने तपाईँले यो 9 क्लासमा पढ्नुभयो होला 8 क्लासमा पढ्नुभयो होला 7 क्लासमा पढ्नुभयो होला त्यहाँबाट पनि सोध्न सक्छ त्यसैले सिक्न त आवश्यक नै हुन्छ धेरै चान्स सोध्दैन तर सोध्न सक्छ है अब 10% चान्स हुन्छ सोध्ने किन किनभने 9-8 त पढ्नुभयो होला यसको एलसिएम कसरी निकाल्ने त यसको एलसिएम कसरी निकाल्ने एलसिएम भनेको दुईवटाको फ्याक्टरहरू निकाल्ने जसमा मिल्ने र नमिल्ने सबै लिने
जुन आन्सर आउँछ त्यही एलसीएम हो। एचसीएफ यानि कि मसँग कति निकाल्ने मिल्ने दुईवटाको फ्याक्टर निकाल्ने, दुईवटा यहाँ दिएको छ तिनवटा दिएको हुन्छ भने तिनवटाको फ्याक्टर निकाल्ने, त्यसपछि मिल्ने मात्र लिने, त्यस गर्दा एचसीएफ आयो, मिल्ने र नमिल्ने दुइटै लिँदा एलसीएम आयो। यहाँ हाम्रो एलसीएम सोधेको छ मिल्ने र नमिल्ने दुइटै लिन्छु, पहिला फ्याक्टराइज गरौँ। फ्याक्टराइज कसरी गर्छ त यस्तोलाई, जस्तै 8 र 12 दिएको भए यसलाई खण्डीकरण के नेपालीमा कसरी गर्थ्यो, 2 × 2 × 2 अनि यसलाई 2 × 2 × 3 यसरी खण्डीकरण गर्थ्यो, त्यस्तै यसलाई पनि गर्नुपर्छ। तर यसरी त गरेर भएन, यसलाई हामीले यताउता जोड घटाउ गरेर नै गर्ने हो, कमन सम्म लिएर गर्ने हो। फ्याक्टराइज के गर्नुपर्छ त सबै गरेर यसलाई तर मल्टिप्लाईको फर्ममा लाने हो। कसरी लाने हेर्नु त, एको पावर 4 छ, यो बीको पावर 4 छ, यसलाई एक ठाउँमा लेखेँ र यो ए स्क्वायर बी स्क्वायर, यहाँ त ए क्युब प्लस बी क्युब छ, यो फर्मुलैमा जान्छ, के फर्मुलामा, ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। मैले सबै फर्मुला पनि लेखाइदिएको छु, त्यो ठुलो कुरा भएन। अब फेरि तपाईँले सोध्नु भयो कहाँ लेखाउनु भएको छ, तपाईँले डे वानदेखि टोटल भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। र एउटा कुरा, हाम्रो यो मात्रै पढेर हुँदैन, इक्जाम पनि दिनुपर्छ, र त्यसैले हामीले फ्रीमा वाट्सएपमा हाम्रो च्यानल छ, त्यहाँ हामी फ्रीमा पनि धेरै इक्जामहरू गराइरहेको छौँ, पेडमा पनि छ, पेडवाला त कुरा छोडौँ तर फ्रीमा पनि धेरै छ। त्योवाला हामीले फ्रीमा पेडमा गराउँदा त 60 वटै गराउँछु, तपाईँको जसरी सिटिभिटीले गराउँछ त्यसरी 1.5 घन्टा टाइम दिएर गराउँछु, फ्रीमा गराउँदाखेरि 10-20 वटा गरेर हामीले होमवर्क जस्तो गरेर गराउँछु, त्यो वाट्सएपमा हामीले गराउँछौँ। त्यो कसरी गर्ने, त्यसको लागि तपाईँले यहाँ कमेन्टमा गएर, कमेन्टमा पिन होला त्यसको लिङ्क, त्यहाँ अनि डिस्क्रिप्सनमा पनि होला के त्यहाँ लिङ्क होला, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ पुग्नुहुन्छ र त्यहाँ त्यसपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसैले त्यहाँ त्यो गर्नु होला, हाम्रो वाट्सएपको केको वाट्सएपको हाम्रो वाट्सएपमा पनि, वाट्सएपमा पनि च्यानल छ, त्यसको लिङ्क केमा होला, हाम्रो कमेन्टमा होला पिन गरेको सबभन्दा माथि, त्यहाँबाट जान सक्नुहुन्छ। इक्जाम दिँदा धेरै राम्रो कुरा हुन्छ, प्र्याक्टिस हुन्छ। अब यो ए टु दि पावर 4लाई हामीले ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर, यो छ। अब ए स्क्वायरको होल स्क्वायर किन लेखेँ, किनभने हामीलाई फर्मुला थाहा छ, ए स्क्वायर प्लस बी स्क्वायर बराबर ए ए प्लस बीको होल स्क्वायर माइनस 2ab, त्यसैले लेखेँ। सरी, अब यो मेटम, अब यहाँ त्यसैले मैले यो लेखेँ र यो लेख्न पनि पाइन्छ, किनभने ए स्क्वायरको होल स्क्वायर भनेकै एको टु दि पावर 4 हो, बी स्क्वायरको होल स्क्वायर भनेकै बी टु दि पावर 4 हो, त्यसैले यो लेखेँ र यसको फर्मुलामा अब तोड्न पाइन्छ के, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस 2 ए स्क्वायर बी स्क्वायर, र यो बाँकी छँदैछ ए स्क्वायर बी स्क्वायर, जोड घटाउ गर्दा के भयो, ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर छँदैछ, यसलाई जोड घटाउ गर्नु त के आउँछ, एस ए स्क्वायर बी स्क्वायर, फेरि यसलाई हेर्दा ए प्लस बीको होल स्क्वायरको होल स्क्वायर छ, यानि कि यसको स्क्वायर र माइनस ए र बी दुवैको स्क्वायर छ भने यसलाई हामीले यसरी पनि लेख्न पायो, कसरी, ए बीको होल स्क्वायर पनि लेख्न पायो, यानि कि फेरि यो गयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, त्योमा जाँदाखेरि हामीले यसलाई यसरी पनि लेख्न पायो, ए स्क्वायर प्लस बी स्क्वायर माइनस एबी इन्टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस एबी। अब हामी के गर्ने, मिल्ने र नमिल्ने दुइटै, यहाँ फ्याक्टराइज भइसक्यो है, योभन्दा धेरै हुँदैन। अब के गर्ने, मिल्ने र नमिल्ने दुइटै लिने, जुन आउँछ त्यही हाम्रो आन्सर हुन्छ। यहाँ हेर्नु त पहिला मिल्नेवाला लिऊँ त, मिल्नेवाला छ कि छैन हेर्नु त, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर र ए स्क्वायर प्लस बी स्क्वायर माइनस एबी उही कुरा हो, यो अगाडि पछाडि छ तर उही कुरा, तपाईँले मजाले यसलाई यसरी पनि लेख्न त पाइयो, ए स्क्वायर प्लस बी स्क्वायर माइनस एबी यसरी पनि लेख्न पायो, यानि कि यो मिलिरहेको छ, मिल्नेवाला लिऊँ पहिला, बाँकी रहेको अब लिनुपर्छ, बाँकी रहेको के छ, यो छ, यहाँ बाँकी रहेको यो छ, त्यसैले यो पनि लिऊँ, त्यसपछि अब यहाँ त सक्यो, यहाँ जाने, यहाँ हाम्रो यो त मिलिसकेको छ पहिले नलिने, यो बाँकी छ त्यो लिने, अब के गर्ने, एन्सर ए स्क्वायर किन लेखिदिएँ, अब एन्सर खोज्न जाने, एन्सर खोज्दा तपाईँ कस्तो झ्याउवाला छ, तपाईँको यसरी दिँदैन, यसरी नै एन्सर दिन्छ, त्यो ठुलो कुरा भएन, तर यसमा पनि विचार गरेर हेर्दाखेरि हाम्रो यस्तो एन्सर कहीँ भेट्दैन क्या। यहाँ हेर्नुहोस्, ए प्लस बी नै कुनैमा छैन, ए प्लस बी नै यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, यानि यो तिनवटा एन्सर हुँदैन, यसमा ए प्लस बी छ तर यो साइडको त त्यस्तो छैन, हाम्रो दुइटा छ, यसमा एउटै छ, यो एन्सर कसरी लेखेको छ हेर्नुहोस्, म यहाँ राम्रोसँग लेखिदिएँ, ए प्लस बी एको पावर 4
प्लस ए स्क्वायर बी स्क्वायर प्लस बी टू दी पावर फोर यो डी नंबर के आंसर यो हो तर हम ठैक्क तस्त अन तर यो हमी करना पाईह कसरी यो ए प्लस बी तो हम अगड़ी यहाँ को ए प्लस बी छे रो दुईटा बराबर यहाँ हेन तो दुईटा बराबर नहीं हम यो आक हो यो दुईटा बराबर यो आक भाला ये हमें सोल्व करता यो आक हो अब यो पैला हमीर आई सके इस फिर माथि करता तो लेखन पाओ के बुझ्नु के बुझ्नु हम पैला क्वेश्चन थी है यो हम क्वेश्चन थी इस हमें सोल्व करता करते यो बनाईहाँ यानी मैथ में हमें यो सोल्व करता करते यो बनाई हाल यो हम फिर कहीं आयो हमें योजना सोल्व करता करते यो तो बना पाइयो रो कर देखा पर्देन क्योंकि एकचोटी हमें योजना यो कर सक्य यो पाइयो रिवर्स करना पाइयो तेल इस डाइरेक्ट यो लेखना पाओ तेल यो दुईटा मैं के लेखन पाए ए टू दी पावर फोर प्लस यो भाला सबला फिर के बोलो सोच्नु भयो होला के भने छैन है तपाईले यसलाई यदि यस्तो बनाउन सक्यो भने तपाईले यसलाई फेरि त यस्तो किन बनाउन सक्दैन के त्यही हो म्याथमा त्यसैले हामीले यसलाई मजाले गर्न सक्छौ त्यो गरेरै देखाउनु पर्छ भने छैन हामीले डाइरेक्ट लेख्न पाइयो एकचोटि तपाईले यस्तोलाई फ्याक्टराइज गरिसकेपछि फ्याक्टराइजलाई फेरि तपाईले सिम्पल फर्ममा ल्याउन पाइन्छ डाइरेक्ट केही गर्नु पर्दैन देखाउनु पर्दैन अब 54 नम्बरमा जाम 54 त भयो ए 53 भयो 54 न जाम 54 मा भनेछ एट व्हाट रेट पर्सेंट कंपाउंड इंट्रेस्ट विल बी 700 अमाउंट टू यहाँ हेर्नुस् के भनेछ हाम्रो यहाँ गिवनहरु के छ प्रिन्सिपल दिएको छ 700 अमाउंट दिएको छ 847 टाइम दिएको छ 2 इयर कति पर्सेंट मा पर्सेंट लाइक डिनोट कर पी ले कति पर्सेंट में यो प्रिंसिपल 847 रुपया भएको दुई वर्ष में भनेर निकाल के भन्या त एउटा मान्छेलाई तपाईले पैसा दिनुभयो 700 रुपया त्यसले तपाईले 847 रुपया फिर्ता दियो दुई वर्ष में भन्ने कति पर्सेंट में तपाईलाई त्यसले ब्याज तिरेको छ भनेर निकाल भनेको छ नेपाली इंग्लिश में क्वेश्चन पढ़् होगा यही कुछ भाया हमीसंग फर्मुला एमाउंट बराबर एक चोटी फर्मुला के पी इंटू वन प्लस आर बाय 100 को पावर में टी यो फर्मुला तो ठा होगा तैयार अब मजा कर पी बने के 700 वन बने के वन रेट बने के रेट बने के पर्सेंट या सरी पी मैं भनदिया आर यो पर्सेंट मैं पी पर्सेंट सोचे पी लेख दिया त्यो त पी त आइसकेको छ आर हो है रेट आर अब रेट हामीले निकाल्नु छ रेट हामीलाई अब यहाँ थाहा छैन त्यसले जस्ताको त्यस्तै लेखौँ यो 100 टी को पावर कति छ टी को भन्छु टी को भ्यालु कति छ 2 छ भने 2 अमाउन्ट पनि दिएको छ 847 यो तपाईँले आफैले क्यालकुलेसन गर्दा नि हुन्छ 847 के भइरहेछ 847 डिभाइड बाई मजा आएन 847 डिवाइड बाई यो 700 यता आयो मल्टिप्लाई में थी यहाँ डिवाइड में गयो यो साइड तो 1 प्लस आर बाय 100 छ अब इसलिए तपाईले के गर्नुस् क्याल्कुलेट गर्दा के पोइन्ट 1. कति समथिंग आउला र 1. समथिंग आए पछि स्क्वायर यता जादा रुट में जान्छ रुट अंडर 1 प्लस आर बाय 100 आउँछ त्यसपछि यो 1 घटाउँदा फिर 0. के आउला त्यसपछि 10 ले मल्टिप्लाई गर्यो भने रेट आइहाल्छ र त्यही तपाईको आन्सर हुन्छ जति आउँछ त्यसमा टिक लगाउनु होला अब 55 नम्बर जाम बुझ्नु भयो नि यहाँसम्म गरिसकेपछि त तपाईँले यो स्क्वायर यता आउँदा रुटमा जान्छ भने थाहै छ रुटमा आइसकेपछि फेरि यसलाई तपाईँले क्यालकुलेटरमा क्यालकुलेट गर्नुभयो भने केही आउला र त्यो आइसकेपछि फेरि 1 घटाउनु भयो भने यो प्लस 1 यता छ यता आउँदा -1 हुन्छ र -1 यानि कि यहाँ जे भ्यालु आएको हुन्छ त्यसमा -1 गर्नुभयो भने केही भ्यालु फेरि आउँछ र त्यो भ्यालुमा तपाईँले क्यालकुलेसन गर्दा गर्दै आइहाल्छ 10 मल्टिप्लाई गर्नुभयो भने रेट आइहाल्छ अब 55 जाम 55 हम लोग के भन्या छ त 55 में भनेको छ क्यूब रूट यानी कि यहाँ रूट को पावर में 3 छ 3x प्लस 5 इज इक्वल टू 2 भयो व्हाट इज द भ्यालू अफ एक्स व्हाट इज द भ्यालू अफ एक्स एक्स को भ्यालू निकाल भनेर भन्या छ यस्तो छ भने हामीले के गर्ने यो क्यूब रूटलाई उता पठाउँदा यो क्यूब रूट त्यहाँ पावरमा गइहाल्छ त्यो त थाहै होला तपाईलाई जस्तै स्क्वायर रूट भएको भए यता जाँदा 2 को स्क्वायर हुन्थ्यो अहिले 2 को क्यूब हुन्छ अब 3x
प्लस फाइव इज इक्वल टू यो एट भयो, थ्री एक्स प्लस ए प्लस भन्छ इज इक्वल टू एट, यानि यो प्लस फाइभ उता जाँदा माइनस फाइभ भयो, यो कति भयो थ्री भयो, थ्री भयो, अनि त्यसपछि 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 हेर्नुहोस् यो थ्री यो थ्री एक्स छँदैछ यहाँ, यहाँ थ्री एक्स छँदैछ हेर्नुहोस्, र यो आठबाट पाँच घट्दा थ्री यो पनि छँदैछ यहाँ यसरी लेखौँ, यसरी कसरी लेख्ने, यो थ्री एक्स इज इक्वल टू आठबाट पाँच घट्दा थ्री भयो भने अब एक्स इज इक्वल टू के हुन्छ, यो थ्री मल्टिप्लाईमा थियो यता जाँदा डिभाइडमा, यो त पहिलादेखि थ्री छँदैछ डिभाइडमा गयो थ्री, यानि कि एक्स इज इक्वल टू, यो क्यालकुलेसन तपाईँले आफैले गर्न सक्नुहुन्छ, यो ठुलो कुरा भएन, यानि कि एन्सर वान आयो। अब 56 जाम के छ, द रेसियो अफ द एजेस अफ टू गर्ल्स, दुइटा केटीहरूको एजको रेसियो दिएको छ, त्यो रेसियो कति छ, टू इज टू थ्री, टू इज टू थ्री, इफ द लिटिल गर्ल इज 12 इयर्स, लिटिल गर्ल सानो सानो केटीको उमेर कति छ, ल नेपालीमै लेखौँ, सानो केटी त्यसरी लेख्नु पर्दैन, तर उमेर सुमेर एज धेरै लेख्नु पर्दैन, हाम्रो अब्जेक्टिभ छ, त्यसैले तपाईँहरू त्यहाँ धेरै नलेख्नु होला है, यहाँ मैले लेखेँ पनि तपाईँले आफ्नो दिमागमा बुझ्ने गरी मात्रै लेख्नुपर्छ, 12 इयर छ, फाइन्ड द एज अफ इल्डर गर्ल, ठुलो केटीको एज कति त्यो निकाल भनेर भनेको छ। अब कसरी निकाल्ने, टू इन्टु थ्रीको रेसियो छ, एउटा केटीको एज कति छ, टू एक्सवाला मैले लेट गरेँ, लेट गरेँ, स्मल केटीको एज भनेको टू एक्स, यसरी मान्नुपर्छ, बिग केटीको हामीले निकाल्नु छ, तर हामीले के लेट गर्ने, यहाँ रेसियोमा लेट गर्ने, टू एक्स भयो भने यहाँ थ्री एक्स भयो, टू एक्स बराबर कति दिएको छ, 12 इयर, यो भनेको निकाल्ने छ। अब यहाँ 12 इयर दिएको छ, यो वाई इयर हो है, 12 इयर, यहाँबाट हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ क्या, 2x इज इक्वल टू 12 हुने बित्तिकै एक्स बराबर के भयो, 6 भयो, अनि यहाँ अब एक्सको भ्यालु राख्ने बित्तिकै एन्सर आइहाल्छ 18 इयर, यानि कि 18 इयर, द रेसियो अफ एज अफ टु गर्ल्स इज द लिटल गर्ल इज 12 इयर ओल्ड, फाइन्ड द एज अफ इल्डर गर्ल, यो धेरै सजिलो क्वेसन थियो, यसमा कहिलेकाहीँ तलमाथि गर्छ, जसरी यो अहिले हाम्रो अहिले त धेरै भनिदिएन, नत्र टाइम धेरै भइहाल्छ, त्यही पनि भनिदियो, भनिदिए कि यदि रेसियो दिन्छ उमेर एउटा केटीको दिन्छ, तर फेरि भन्छ पाँच वर्षपछि त्यो केटीको उमेर कति होला, त्यस्तो त्यस्तो सोध्छ कि, यो धेरै सजिलो भइहाल्यो, तर 80 सालमा सोधेको थियो। अब 57 जाउँ, 57 के छ कि हाम्रो यो क्वेसन पढ्नु होला, अ भिलेज ह्याज अ पपुलेसन, कति छ अहिले पपुलेसन त्यसको 17,640 छ, इफ इट्स पपुलेसन ग्रोथ रेट इज, रेट कति छ 5% छ, फाइन्ड द पपुलेसन बिफोर 2 इयर्स, 2 वर्ष अघि कति पपुलेसन थियो, अहिलेको पपुलेसन कति छ, अहिलेको पपुलेसन त हाम्रो 17,640, 2 वर्ष अघि कति थियो, हेर्नुहोस् हामीसँग फर्मुला छ, आफ्टर टाइम टी पपुलेसन, आफ्टर टाइम टी हाम्रो के हुन्छ, आफ्टर टाइम टी बिफोर होइन, आफ्टर टाइम टी इज इक्वल टू पपुलेसन, अहिलेको पपुलेसन इन्टु 1+R/100 हुन्छ, यसलाई पिनोट पनि पिनोटले पनि डिनोट गर्छ, अनि पावरमा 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 के यहाँ होइन टी गर्छ, टाइम 1+R/100 पावरमा टी। अब यसरी हामी निकाल्छौँ, यहाँ हामी कन्फ्युजन मान्छे के हुन्छ, यो पपुलेसन आफ्टर टाइम टी हो कि यो के हो दिएको, यो हेर्नु त के भनेको छ, 17,640 पपुलेसन अहिले छ भनेको छ भने तपाईँले के सोध्नुभयो होला, यो पिनट हो, तर पिनट होइन के, यो पी आफ्टर टाइम टी नै हो, किन हो, यहाँ हामीले लास्टमा सोधेको छ जुन पपुलेसन जुन बिफोर 2 इयर्स 2 वर्ष अघि कति थियो भनेर सोधेको छ, 2 वर्ष अघि के पपुलेसन यहाँ अहिले बढ्दैछ भने, 2 वर्ष अघि के पपुलेसन अहिलेको भन्दा कम होला कि बढी, भन्नुहोस् त, अहिले 2081 साल छ भने अहिले हाम्रो पपुलेसन 2070 सालदेखि नै 10%ले बढ्दै आइरहेको छ भनेर मैले पहिले तपाईँलाई भनिदिएँ। अब मैले सोधेँ कि तपाईँ अहिलेको पपुलेसन यति छ, अब 2078 पपुलेसन कति होला, तपाईँले के जवाब दिनुहुन्छ, यहाँ योभन्दा त अलिक कमै होला, किन, किनभने साल दर साल पपुलेसन बढ्दैछ, भन्नाले यो बिफोर 2 इयर्स 2 वर्ष अघि त पपुलेसन कमै होला, पपुलेसन कम भएको सधैँ पी नोट हुन्छ भनेर बुझ्नु पऱ्यो, किन, किनभने रेट यदि बढिरहेछ भने, रेट यदि बढिरहेछ भने पपुलेसन सुरुको पपुलेसन सधैँ कम हुन्छ, यानि कि हाम्रो अहिले आउने पनि बिफोर 2 इयर्स सधैँ के, बिफोर 2 इयर्स भन्दा 2 वर्ष अघि त कमै होला, कमै होला भने त्यो पपुलेसन P
पी नट नै हुन्छ भनेर बुझ्नु पऱ्यो त्यसरी, नत्र दिमाग लगाउँदा पनि हुन्छ। यो पिटी भनेको पी पपुलेसन आफ्टर टाइम टी हो, तर यहाँ भनेको छ पपुलेसन बिफोर टु इयर्स, त्यसैले यो पिटी होइन हामीले निकाल्नुपर्ने पी नट हो। अनि त्यसपछि तपाईँले यति बुझिसकेपछि त भइहाल्यो, अब भ्यालु पुट गरौँ आन्सर आइहाल्छ। 17,640 पी नोट निकाल्नै पर्ने छ, 1+ रेट हामीलाई दिएको छ 5%, अनि पर्सेन्ट लेख्नु पर्दैन है, अनि टाइम यहाँ 2 वर्ष हेर्नुहोस्, टाइम पनि दिएको छ टु इयर टाइम दिएको छ। क्यालकुलेसन गर्नुहोस् एन्सर पाउनुहोस्, कसरी गर्ने त क्यालकुलेसन झन् सजिलो छ यसको। 17,640 इक्वल टु पी नट, यसलाई गर्नुहोस् कति आउँछ 1.05 को स्क्वायर आउँछ, यसलाई स्क्वायर गर्नुहोस्, यसले डिभाइड गर्नुहोस्, पी नटको एन्सर आइहाल्छ। क्यालकुलेसन तपाईँले आफैले गर्न सक्नुहुन्छ, गर्नुहोला है। अब 58 जाम, अब दुई तिनवटा क्वेसन छ, राम्रोसँग हेर्नु है। अब 58 छ 3 bags एन्ड 5 cups कम्बाइन्ड कोस्ट इज, 3 bag र 5 के छ क्याप, 3 bags र 5 टोपी को कोस्ट छ 1825। अनि त्यसपछि के भन्या त 5 ब्याग्स र 3 क्यापको प्राइस छ आरियस, ल आरियस लेखौँ, आरियस 2375 भन्ने। अब के सोध्या त ब्यागको प्राइस कति छ एउटा ब्यागको र एउटा क्यापको प्राइस कति छ, कसरी निकाल्ने यसलाई सोल्भ गरेर निकाल्ने, दुइटा इक्वेसन दिएको छ, सोल्भ गरेर मजाले निकाल्न सक्नुहुन्छ। कसरी सोल्भ गर्ने, धेरै तरिका छ इक्वेसन सोल्भ गर्ने। यदि एउटा तपाईँले यसलाई कुनै एउटा टर्ममा लाने, जस्तै बी इज इक्वल टु निकालिहाल्ने यहाँबाट र यहाँ बीको भ्यालु राखिदिने एन्सर आइहाल्छ, नत्र यसरी पनि गर्न सक्यो सजिलोको लागि। यो 5c बराबर 1825 दिएको छ र यो 5b प्लस 3c बराबर 2375 दिएको छ। यसमा हामीले के गर्ने भने यो एउटालाई सेम गराउन खोज्ने, जस्तै यहाँ 3 छ यहाँ 5 छ, कसरी सेम गराउने, मैले यो पुरैलाई 5 मल्टिप्लाई गरिदिएँ, यो पुरैलाई 3 मल्टिप्लाई गरिदिएँ, भन्नाले यहाँ जे छ त्यसले यहाँ मल्टिप्लाई गरिदिए र यहाँ जे छ त्यसले यहाँ मल्टिप्लाई गरिदिए। यो गर्दाखेरि यो दुइटा सेम आउन जान्छ, कसरी गर्नु त मल्टिप्लाई, 5 × 15 = 20 सबैलाई गर्नुपर्छ है, प्लस 25c, अनि यसलाई गर्नुहोस् के आउला यो गरिदिन्छु, यो नत्र फेरि सबै भन्नुहुन्छ छोडिदियो भनेर, 1825 × 5 9,125, अनि यसलाई गर्दाखेरि 15b 9c 3 × 2375 यो गर्दा 7,125। अब के गर्ने, घटाउने, यसलाई घटाउने, यो सेम भयो कट्यो, यहाँ के हुन्छ 16c हुन्छ, जोड घटाउ गर्नुहोस् 25c, यहाँ यो घटाएको है, सबैमा साइन चेन्ज गरेको, यहाँ माइनस भएको भए यहाँ प्लस हाल्थे, अनि यहाँ प्लस पहिलेदेखि थियो भने साइन चेन्ज गरेर माइनस हालिदिए, भन्नाले हामीले साइन चेन्ज गर्नुपर्छ घटाउँदाखेरि। अब त्यसपछि यहाँ घटाउँदाखेरि 9,125 यो आयो 2,000, अब सी बराबर कति आउँछ, यो 2,000 है, 2,000 डिभाइड बाई 16 गर्दाखेरि हाम्रो आयो 125, यानि कि क्यापको प्राइस 125 रहेको छ, यो हाम्रो आइसक्यो क्यापको प्राइस 125। यहाँ सुरुमा के सोधाएछ, टोपीको संयुक्त मूल्य यति पर्छ भने 5 झोला र 3 टोपीको जम्मा मूल्य यति भयो भने टोपीको मूल्य पत्ता लगाउनुहोस् छ भने, झोला र एउटा टोपी, एउटा झोला र एउटा टोपी, झोला र टोपीको मूल्य पत्ता लगाऊ भनेको छ। यहाँ हेर्नुहोस् हाम्रो के आयो, टोपीको आयो, पहिला झोला बनाएको छ त्यसपछि टोपी, यानि कि सेकेन्डमा टोपी बनाएको छ, सेकेन्डमा टोपी बनाएको छ भने हाम्रो टोपीको आइसक्यो, टोपी खोजौँ त 125 कहाँ छ, यसरी खोज्दाखेरि सुरुमै 125 छ। अब हेर्नुहोस् त यो तिनवटा सबै गलत एन्सर छ, एउटा मात्रै सही छ भने यही एन्सर सही हुने भयो क्या, हाम्रो त्यत्तिकै टिक लगाउँदा हुन्छ, तर तपाईँले हेर्ने मन छ भने अब यसमा भ्यालु पुट गरौँ, हाम्रो ब्यागको आफै 400 आइहाल्छ, कसरी आउँछ हेर्नुहोस्, यो यहाँ हेर 3 ब्यागको त थाहा छैन यसले, 5 क्यापको त थाहा छ, 125 इजिकल टु 1825, 3b यो कति भयो 1825 माइनस कति भयो 25 × 125 625, यति भयो नि 125 × 5 625। अब 1825 घटाउँदा कति भयो 1200 एन्सर,
अनि 12 चाहिँ आन्सर हैन यो 3b बराबर 12 चाहिँ भयो अब b बराबर 12 से डिवाइड बाइ 3 लास्टमा 400 नै आयो भन्नाले यो नगरे पनि हाम्रो आन्सर ठीक हुँदो रहेछ कुन केसमा यदि 125 एकै ठाउँमा छ भने यदि दुई ठाउँमा भएको भए त गर्नै पर्थ्यो यसरी नै गर्नु पर्थ्यो यदि एक ठाउँमा छ भने गरिराख्नु पर्दैन अब जाम 59 नम्बरमा यहाँ हेर्नुहोस् के त यहाँ फाइन्ड द टोटल सर्फेस एरिया अफ हेमिस्फेयर यानी कि अर्धगोला नेपालीमा अर्धगोला भन्छ अर्धगोलाको क्षेत्रफल निकालेर भन्या छ एउटा फुटबल छ यानि कि त्यो के भयो स्फेयर भयो एउटा क्रिकेट बल छ भन्नाले त्यो स्फेयर भयो त्यसलाई आधा काट्नु भयो त्यो हेमिस्फेयर भयो त्यसको के भनेको छ सर्फेस एरिया टोटल सर्फेस एरिया निकाल्न त्यसको के हुन्छ फर्मुला के हुन्छ फर्मुला त्यसको यस्तो हुन्छ नि यसको फिगर यो हेमिस्फेयर भयो यसको माथिको सर्फेस एरिया भयो के सर्कल हुन्छ र त्यसको पाई आर स्क्वायर भयो र यो साइडको यतिको के हुन्छ पुरै गोलोको त 4πr² हुन्छ यो ठ्याक्कै आधा छ भन्नाले त्यो 2πr² हुन्छ र बिचमा अझै के आयो यो पाई आर स्क्वायर आयो किन पाई आर स्क्वायर आयो किनभने अब त यो पार्ट पनि देखियो काट्दाखेरि र त्यो त्यसैले यो पनि आएको अब त्यसलाई जोड्दाखेरि 3πr² आयो भ्यालु पुट गर्नुहोस् एन्सर पाउनुहोस् 3 × π × r कति छ हाम्रो r हाम्रो कति छ r हाम्रो 14 छ 14को स्क्वायर गर्दाखेरि हाम्रो आन्सर आयो 1847.256 यानि कि 1848 एन्सर सी नम्बरको करेक्ट अब 16 नम्बर लास्ट क्वेसन आजको इफ द बेस एरिया अफ अ गिभन कोन इज कति छ बेस एरिया अफ गिभन कोन 154 दिएको छ यानि कि यो सर्कलको एरिया कोनको त बेस सर्कल हुन्छ त्यसको एरिया हाम्रो 154 सिएम स्क्वायर दिएको छ एबी बराबर 10 cm दिएको छ 10 cm दिएको छ फाइन्ड द कर्व सर्फेस एरिया अनि हामीलाई यो कर्व सर्फेस एरिया भन्नाले यो भागको सर्फेस एरिया निकाल्न भनेको छ आइसक्रिम खाँदा समातेको भाग हुन्छ नि त्यो भागको सर्फेस एरिया मात्रै निकाल भनेर भनेको छ यसको फर्मुला के हुन्छ कर्व सर्फेस एरियाको 2πr² हुन्छ है त्यो फर्मुला हुन्छ कर्व सर्फेस एरियाको 2πr² अब हामीलाई पाईको भ्यालु त थाहै हुन्छ रेडियस अहिले दिएको छैन रेडियस हामीलाई निकाल्नु पर्छ कसरी निकाल्ने यहाँ एरिया त दिएको छ 154 अब हामीलाई थाहा छ यो यसको बेस के हुन्छ सर्कल हुन्छ भने पाईआर स्क्वायर भयो सर्कल हुने बित्तिकै त्यो बराबर 154 छ अब यहाँबाट त आरको भ्यालु निस्किहाल्छ 154 डिभाइड बाई पाई डिभाइड बाई के 154 डिभाइड बाई पाई के माथि दिन्छु यार 154 छिटो छिटोमा यस्तै हुन्छ छिटो छिटोमा झन् ढिलो हुन्छ 154 डिभाइड बाई पाई गर्दाखेरि हाम्रो एन्सर आयो के छ आधा त खत्रै भयो 154 डिभाइड बाई पाई गर्दाखेरि हाम्रो 49.01 आयो र यसलाई 49 यो स्क्वायर उताको रुटमा गयो भन्नाले रेडियस हाम्रो 7 आयो रेडियस 7 आयो भ्यालु पुट गर्ने एन्सर आइहाल्छ 2 × π × 7 × लेन्थ दिएकै छ है 10 भन्नाले यसलाई गर्नुभयो भने 2 × π × 7 × 10 गर्नुभयो भने एन्सर आउँछ 439.82 भन्नाले 440 नै भयो सिएम स्क्वायर हाम्रो यति गर्दा तपाईँहरूले 80 सालमा सोधेको सबै क्वेसन बुझ्नुभयो यसरी नै हामीले त्यो मोडल सेट पछि गर्ने हो पहिला हामीले डे 1 देखि डे सबै हामीले म्याथको च्याप्टर वाइज सघाउनेछौँ त्यसपछि त यस्तो पनि हामी धेरै गर्छौँ प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ थाहै छ त्यसैले हामी धेर सारा प्र्याक्टिस गर्छौँ तपाईँ पनि हाम्रो सबै भिडियोहरू हेर्नु धेरै हेल्पफुल हुन्छ तपाईँले फ्रीमै टोटल सिटिभिटीको इन्ट्रान्स को तपाईँले प्रिपेरेसन गर्न सक्नुहुन्छ कि फुल कोर्स एउटा पनि छुट्याएको छैन तपाईँले योमा नसोध्नु होला कि यो अब फ्रीमा छ अब के देला र यो के पढाउन सक्छ र पैसा तिरेर मात्रै तपाईँले सोच्नुहुन्छ भने तपाईँ पैसा त्यस्तो कहिले पनि नसोध्नुहोस् कि यो फ्रीको छ भने भ्यालु हुँदैन त्यो फ्रीको पनि धेरै भ्यालु हुन्छ अब त्यसैले कसैले धेरैले पैसा तिर्न सक्दैन कसैले बाहिर जानको लागि किन तपाईँले थाहै होला बाहिर जाने बित्तिकै तपाईँको जस्तै फी हाम्रो 3-4 हजार 5 हजार होला कुनै इन्स्टिच्युटको तर त्यहाँ बस्न रहन धेरै खर्च भइहाल्छ क्या त्यसैले हामीले के चाहन्छौँ तपाईँहरू फ्रीमै घर बसेर पढ्न सकोस् र मजाले पछि गएर अब स्कलरसिपको इक्जामको फर्म खुल्छ त्यहाँ भरेर मजाले निकाल्न सक्नुहुन्छ कि यो मात्रै पढेर तपाईँले कहीँ जानु पर्दैन त्यो विश्वास हाम्रो गर्नुहोस् किनभने हामीले अघिल्लो पाल पनि धेरैको निकालेका छौँ तर के गर्नु पऱ्यो मेहनत तपाईँले गर्नु पऱ्यो घरमा बसेर अब खेल्नुभयो
पढ्नु भएन भने त कहाँ हुन्छ, घरमा धेरै डिस्ट्र्याक्सनहरू हुन्छ, त्यसलाई कभर गरेर राम्रोसँग पढ्नु पऱ्यो अनि मजाले निस्किन्छ। हाम्रै भिडियो तपाईँको लागि फुल हुनेछ, कहीँ इन्ट्रान्स प्रिपेरेसन गर्नु पर्दैन। सिटिभिटी इन्ट्रान्सको टोटल कोर्सहरू जति सिलेबस छ टोटल कभर गर्नको लागि तपाईँहरूले के गर्नु होला, युट्युबमा जानु होला, एनके फर्स्ट एजुकेसन सर्च गर्नु होला। त्यसपछि सर्च गरिसकेपछि अब यो च्यानल छ नि, च्यानलभित्र जानु होला है, भित्र गर्नु होला। अब भित्र गइसकेपछि यसरी तल स्क्रल गर्नु होला, तल यसलाई स्क्रल गर्नु होला। अनि स्क्रल गरेपछि यो चाहिँ तपाईँको मोडेल क्वेसन हुन्छ, यो हेर्नै पर्छ तपाईँहरूलाई। यहाँ अझै बढिन्छ, 104 छ, अझै बढ्छ है। यो हेरिसकेपछि तपाईँको टपिक वाइज ग्रामरको सबै टपिकको भिडियो यहाँ रहन्छ, त्यसपछि म्याथको सबै टपिकको भिडियो यहाँ रहन्छ तपाईँको, त्यसपछि साइन्सको सबै टपिकको भिडियो यहाँ रहन्छ। अनि यहाँ चाहिँ तल टपरहरूको लिस्ट छ, यो चाहिँ हेर्नु है, यहाँ लेखेर आउँछ इन्ट्रान्स प्रिपेरेसन, यो पुरानो सालको छ, 168 भिडियो, यो चाहिँ तपाईँहरूले नहेर्नु होला। के हेर्नु होला भने यो डे वान साइन्सको सबै माथिको भ्याइसकेपछि यो हेर्नु होला, त्यसपछि म्याथको पनि हेर्नु होला, तलको यो ग्रामर पनि हेर्नु पर्दैन तपाईँहरूको, अनि अरू तर तल भएको यो पनि हेर्नु पर्दैन है। यति कुरा ख्याल राखेर कपीमा लेख्नु होला, के हेर्ने के नहेर्ने भनेर। अनि चाहिँ यो एनके फर्स्ट एजुकेसन इमोसन छ नि यो च्यानल सब्सक्राइब गर्नु होला तपाईँहरूले। यहाँ स्ट्राटेजीहरू कसरी के गर्ने भनेर हामीले यहाँ कुरा गर्छौँ, म भिडियोमा पनि कुरा गर्छु, यहाँ पनि हामीले कुरा गर्छौँ। अब चाहिँ म हाम्रो पेड टेस्ट छ नि 200 त्यसको बारेमा कुरा गर्छु है। यो टेस्टमा जानुहुन्छ भने तपाईँलाई कसरी टेस्ट दिनुहुन्छ, यहाँ टेस्ट आउँछ त्यसरी, अब त्यहाँ क्लिक गरेपछि सबै सटर्डे टेस्ट हुन्छ हाम्रो। अनि त्यसपछि यहाँ टेस्टमा सबै कुरा देखाउँछ तपाईँको, ऱ्याङ्क रिपोर्टहरू सबै कुरा देखाउँछ, रिपोर्टमा कति मार्क्स आयो, कति समयमा गर्नुभयो, कसको ऱ्याङ्क कति छ भनेर। अब धेरैजना भएपछि धेरैजनाको देखाउँछ, अहिले चाहिँ यतिकै के अरे हाम्रो स्याम्पलको लागि मात्रै गरेछ। अनि रिपोर्टमा सी डिटेल रिपोर्ट गर्नुभयो भने यहाँबाट तपाईँको कुन रङ थियो अनि हामीलाई सबै थाहा हुन्छ, तपाईँले सबैले कुन धेरै रङ गरिरहेको छ सबै डिटेल कुरा हामीलाई थाहा हुन्छ। अनि चाहिँ यहाँभित्र अर्को कुरा के छ भने यहाँ स्टडी मेटेरियलभित्र तपाईँले स्टडी मेटेरियल पनि सबैको नोट मोडेल क्वेसनहरू पाउनुहुन्छ, क्वेसन ब्याङ्कहरू पाउनुहुन्छ। यो चाहिँ पेड रहन्छ 200। अनि चाहिँ फ्रीको लागि टेलिग्रामको लिङ्क छ, त्यहाँ पनि जोइन गर्नु, अनि हामीले गुगलबाट पनि तपाईँले फ्रीमा इक्जाम गराउँछ, यसको लागि 200 पे गर्नुपर्छ। यो पनि फ्री गर्न सक्थ्यो तर हाम्रो सिस्टम चलाउनुको लागि पनि अलिअलि पैसा चाहिन्छ, त्यही भएर यो 200 मैले पैसा यसको लागि राखेको छ। यति गर्दा यो भिडियो साथ गर्छ, थ्याङ्क यू फर वाचिङ, पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।